आफ्नो पेसा कर्म गर्दै जाने क्रममा विभिन्न सङ्गत र विभिन्न परिवेशले गर्दा यो परिबन्धले पारेर मान्छे आगोसम्म खस्दो रहेछ भन्ने हाम्रो आशा र ठम्याइ हो। र यसै सिलसिलामा म के पनि भन्न चाहन्छु भने यस उपचार केन्द्रमा आउने सम्पूर्ण सदस्यहरू अत्यन्त संयमित र अत्यन्त धैर्यवान भएर उपचारमा रहनुहुन्छ। सुरुको समयमा उहाँलाई अलिक कठिन हुन्छ, पछिल्लो समयमा जब उहाँले आशालाई बोल्नुहुन्छ अनि उहाँहरू अत्यन्त संयमित अत्यन्त धैर्यवान हुनुहुन्छ र उहाँहरू अत्यन्त अनुशासित पनि रहने बेला पनि उहाँ श्रीमान पूर्व प्रधानमन्त्रीको समक्ष जारी गर्न चाहन्छु। यति भन्दै हाम्रो साइडमा म्यामहरू देखिरहनु भएको छ। हाम्रो कार्यकारी समितिको पदाधिकारीज्यूहरू कोषाध्यक्षज्यूको कमान्डमा बसिरहनु भएको छ र हामीलाई पनि यस डिजिटल नलेज सेयरिङ वर्कसपले हामीलाई पनि धेरै नै नलेज प्रदान गर्नेछ भन्ने आशा गर्दछु। र यो डिजिटल भनेको म के भन्छु भने अहिले डिजिटल वालेट, डिजिटल ब्यालेटदेखि डिजिटल बुलेट, अब तपाईँहरू आफै बोल्नुहोस्, डिजिटल वालेटको जमाना, डिजिटल ब्यालेटको जमाना र डिजिटल बुलेट भनेको तपाईँहरूले बोल्नु भएको छ। जुन यसलाई हामीले मिसयुज गरिदियो भने यसलाई खतरनाक परिस्थितिको डिजिटल बुलेटसम्म हुन्छ भन्ने मेरो बुझाइ हो। यति भन्दै म आजको कक्षा सञ्चालन गर्दैछु। यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। केही कुराहरू हामीले सेयर गर्न खोजिरहेको हो यहाँहरूसँग चाहिँ। अहिले सर्वप्रथम त हाम्रो रिना म्यामले चाहिँ केही सेयर गर्नुहुन्छ, बुझेको नबुझेको यहाँहरूले चाहिँ प्रष्ट रूपमा राख्नुभएको हुन्छ। थ्याङ्क यू रिना म्याम। सबैलाई नमस्कार। आवाज सुनिन्छ मेरो पछाडिसम्म? अब अहिले आज हाम्रो के अरे कुरा हुने नलेज सेयरिङ हुने टपिक चाहिँ प्रविधि अर्थात् डिजिटल्ली छ होइन। तर त्योभन्दा अगाडि चाहिँ म एउटा केही कुराहरू चाहिँ आफ्नो अनुभवहरू चाहिँ यहाँहरूलाई सेयर गर्न चाहन्छु है। मलाई चाहिँ यो सर्वप्रथम त म यस आश्रा सुधार केन्द्रलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु यस अवसरको लागि नै। यहाँहरू सबै पदाधिकारीज्यूहरू यहाँहरू सबैलाई नै धन्यवाद दिन चाहन्छु। त्यस्तै अब मलाई चाहिँ यहाँ आउँदा एकदम खुसी लागेको छ। शिला म्यामलाई पनि यसको मिडिएटर बनिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। मलाई चाहिँ यो सुधार केन्द्रहरूमा चाहिँ पहिला धेरै अगाडि म अझ आफू अलिकति 8-10 वर्ष अगाडि नै होला, त्यति बेला चाहिँ म एउटा सुधार केन्द्रमा चाहिँ एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू चाहिँ गराउन जान्थेँ। अनि त्यति बेला चाहिँ त्यति बेलाका बच्चाहरू थियो कि जम्मा 10-12 वर्षको होइन। यहाँहरू त अझ अलिकति त्यही हुनुहुन्छ, एज भएकै हुनुहुन्छ। उहाँहरू चाहिँ जम्मा 10देखि 14 वर्ष, 16 वर्ष, 18 वर्षसम्मको मात्रै बच्चाहरू चाहिँ त्यहाँ बस्थ्यो। अनि त्यहाँ चाहिँ बच्चाहरू यति धेरै कि अनि उनीहरूलाई सिकाउँदाखेरि हामीले केही गरिदिनै पर्दैन क्या। उनीहरू कोही लेख्न जान्ने, कोही लेख्नमा मात्र इन्ट्रेस्ट दिने, कोही चित्रहरू बनाइराख्ने हुन्छ नि, कोही चाहिँ अब कविताहरू लेख्छु भन्छ। अनिखेरि त्यस्तोहरूलाई चाहिँ हामी खालि मोटिभेट मात्र गरिदिन्थ्यौँ कि हामीले त केही गर्नै नभने उनीहरू चित्र बनाइराख्ने। अनिखेरि उनीहरूलाई चाहिँ हौसला मात्रै दिने हो क्या हाम्रो काम भनेको। अनि उनीहरूले गर्दै जान्छ। अनिखेरि हाम्रो चाहिँ दसैँमा एउटा कार्यक्रम हुन्थ्यो। अनि त्यो कार्यक्रममा चाहिँ त्यो बच्चाहरूले लेखेको चित्रहरू अनिखेरि के अरे कविताहरू लेखेको वाचनहरू गर्ने होइन। अनि त्यस्तो कुराहरू चाहिँ एकदम मजाले गर्थेँ क्या। अनिखेरि त्यहाँ आउने गेस्टहरू पनि कति इम्प्रेस हुन्थ्यो उनीहरूसँग भन्ने नि। त्यस्तो कुराहरू मैले अहिले यसमा चाहिँ किन जोड्न खोजेको भने यहाँहरूले चाहिँ आफ्नो प्रतिभा सबैसँग, एउटा कुरा के सत्य हो भने सबैसँग एउटा लुकेको कला चाहिँ हुन्छै हुन्छ क्या होइन। यहाँहरूले कतिको मान्नुहुन्छ त्यो कुराहरू चाहिँ अब आफूले प्रस्फुटन गर्न नसकेको हुन्छ, कसैको चाहिँ अब त्यो अवसर नपाइरहेको हुन्छ। त्यस्तो कुराहरूको लागि चाहिँ यहाँहरूले अब अहिले यसलाई चाहिँ एउटा अवसरको रूपमा लिनुपर्छ भन्ने लाग्छ कि म यहाँ बसिरहँदाखेरि चाहिँ यहाँहरूले आफ्नो भित्र भएको कला के छ त भन्ने कुरा, आफूले के गर्न सक्छु भन्ने कुराहरू चाहिँ त्यसलाई एकदम निहालेर आफूले बुझेर मलाई यो गर्न मन लाग्छ म यो गर्छु, चित्र गर्छु म चित्र गर्छु, म लेख्छु भन्ने कुरा हुन्छ नि। अनि जस्तो कि अब तपाईँहरू यहाँबाट गइसक्नु भएपछि चाहिँ एउटा न एउटा केही क्रिएटिभ चाहिँ होस् के, त्यस्तो कुराहरूमा चाहिँ यहाँहरूले ध्यान दिनको लागि
मलाई एकदम अनुरोध गर्दछु यहाँहरूसँग होइन। जस्तो अब एक्जाम्पलको रूपमा गर्नुपर्दाखेरि एकजना बहिनी यस्तै सुधार केन्द्रमा थियो, अब उसले एसई दिएर बसेको थियो। अहिले हुँदा उसले मास्टर्स डिग्री नै अब एकदम टप मार्क्समा कि टप मार्क्स लिएर आएर चाहिँ उसले मास्टर्स डिग्री गर्यो, भित्रै बसेर हुन्छ है। अब यहाँ त्यही भएर जहाँ जस्तो अवस्था छ यहाँहरूले चाहिँ त्यस्तो ठाउँमा बसेर चाहिँ आफ्नो आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्नुपर्छ। केही कुराहरू अब हामीहरू जस्तो सामाजिक संस्थाहरू बाहिरबाट नि यहाँहरूले धेरै कुराहरू के अरे सिपहरू पनि सिकाइराख्नु भएको छ, म्यामहरूले पनि भन्दै हुनुहुन्थ्यो होइन। त्यो सबै कुराहरू चाहिँ यहाँहरूले राम्ररी सिकेर चाहिँ यो यहाँबाट गइसकेपछि चाहिँ केही कुराहरू प्रतिभा यहाँहरूबाट प्रस्फुटन हुनुपर्छ भन्ने मलाई लाग्छ। अब मेरै अनुभव सुनाउँछु। मलाई चाहिँ कस्तो हुन्छ नि, हस्पिटल जानु गयो भने यसो डक्टरहरू देख्यो मलाई डक्टर बन्न मन लाग्यो है। अनि मिडियामा यसो अनिखेरि त्यो इमेज च्यानलमा पहिला बिहान 9 बजे एउटा कार्यक्रम आउँथ्यो। त्यो कार्यक्रम हेरेर त्यो लेडिजहरूले प्रोग्राम चलाउँदाखेरि ओहो मलाई त मिडिया पर्सन बन्न मन छ भन्ने त्यस्तो हुन्थ्यो कि। जे देखेँ त्यति भन्नु मन लाग्ने। अनिखेरि मैले अब डक्टर बन्छु भनेर त पहिला एकताल अल अफ सडन बन्ने होइन। अनिखेरि म चाहिँ डक्टर बन्न नसकेर के भने महिला स्वास्थ्य स्वयंसेविका होइन बन्छु भनेर त्यो भए पनि भनेँ कि मैले होइन। अनिखेरि अब त्यो सर्टेन पिरियडको लागि बसेँ हुन त। अनिखेरि अब म त्यो महिला स्वयंसेविका भएर नि आफ्नो स्वास्थ्यको कुराहरूमा चाहिँ मनपर्ने कुराहरू मैले त्यो गरेँ। अब मिडिया पर्सनको कुरा गर्नु छ, म मिडियामा पनि नेपाल टेलिभिजन, एमटिभी प्लस, सगरमाथा लगायत मैले थुप्रै टेलिभिजनहरूमा प्रोग्राम पनि गरेँ है। आफ्नो अब त्यो इन्ट्रेस्टको फिल भएको भएर मैले चाहिँ त्यो सुन चाहिँ छोएँ, तर धेरै लङ टर्मसम्म म बसेँ। अनि त्यसपछि मिडियामा लाग्दाखेरि चाहिँ के भयो भने मेरो अनुभव यहाँहरूसँग सेयर गर्नुपर्दा मिडियामा धेरै कुराहरू रमाइलो पनि छ, यताउता जान पाउने, घुम्न पाउने, साथीभाइहरू हुन्, ठुल्ठुलो मान्छेहरू नेतादेखि लिएर सबै चिनिने होइन। त्यो एउटा रमाइलो बाटो। तर अनिखेरि अब कस्तो हुन्छ नि, कार्यक्रममा जानै पऱ्यो, रिपोर्टिङ गर्नै पऱ्यो। अनि बिहानदेखि जाँदाखेरि चाहिँ बिहान खाजा ब्रेकफास्ट एक ठाउँमा, लन्च एक ठाउँमा, डिनर एक ठाउँमा हुने, घरमा त टाइमै दिन पर्दैन। अनि त्यस्तो बेलुका खाना डिनर हुँदाखेरि चाहिँ के भयो भने अनिखेरि जाने अब रातिको डिनर हुन्छ। अनि साथीभाइहरूले चाहिँ ड्रिङ्क्स, अब कोल्ड ड्रिङ्क्स खान्थेँ म। अब कोल्ड ड्रिङ्क्समा चाहिँ साथीभाइहरूले कहिलेकाहीँ चाहिँ रक्सी मिसाइदिन्छ। त्यो गर्दाखेरि चाहिँ मैले पनि कति लामो टाइमसम्म चाहिँ अब रक्सी चाहिँ खाइरहेको होइन। अनिखेरि त्यस्तो अब के अरे त्यो गर्दाखेरि चाहिँ अब त्यो मेरो पनि नराम्रो लतै भन्नु पऱ्यो नि होइन। अनिखेरि त्यसरी रक्सी खाने बानी भइसकेको चाहिँ अनिखेरि अब त्यसलाई चाहिँ कसरी सुधार। अनि म के गरेँ भने मेरो मास्टर्स डिग्री गर्न म चाइना गएँ। अनि त्यहाँ चाइना गइसकेपछि मैले मिडिया फेरि छोड्नु पऱ्यो। अनि त्यहाँ छोडिसकेपछि मेरो सुधार केन्द्र कहाँ बन्यो त, त्यो चाइना बन्यो नि त होइन। त्यसरी चाहिँ अब यहाँहरूले पनि एउटा ठाउँमा चाहिँ आफ्नो बस पाइरहेको ठाउँमा चाहिँ एउटा अवसरको रूपमा लिनुपर्छ भन्ने कुराहरू चाहिँ मेरो सानो एक्सपिरियन्सले यहाँहरूलाई बताउन खोजेको है। अब आज हामीले नलेज सेयरिङै गर्ने हो। यहाँहरूलाई हामीले केही सिकाउँछु के अरे भनेर चाहिँ आएको होइन। के कुरा हामीलाई थाहा छ, हामीले कुराहरू यहाँहरूसँग सेयर गर्ने हो। अनि यहाँहरूलाई पनि के थाहा छ यहाँहरूले पनि हामीलाई बताइदिने हो। त्यही भएर हामीले आजको कार्यक्रमलाई चाहिँ कुनै अब सिकाइको त्यो नभनेर नलेज सेयरिङ भनेर भनेको। अब यो कार्यक्रम हामीले आज यहाँ आयोजना गर्नको लागि कसरी आइपुग्यो त, नलेज प्रविधिको कुरा भन्ने कुरा हुन्छ। अनि हामी चाहिँ एउटा कम्प्युटर एसोसिएसन अफ नेपाल भन्ने छ संस्था। त्यो संस्था चाहिँ कस्तो हो भने सूचना, सञ्चार र प्रविधि यो तीनटा भएको सबै छात्र सङ्गठनहरूको एउटा सङ्गठन भएर चाहिँ यो क्यान फेडरेसन भन्ने, क्यान महासङ्घ भन्ने छ होइन। त्यसले चाहिँ अब वर्षमा चाहिँ एउटा ठुलो मेला पनि गर्ने गरेको छ, क्यान इन्फोटेक भनेर, जहाँ चाहिँ अब सूचना र सञ्चारको सबै कुराहरूको सङ्घ संस्थाहरू, कम्प्युटरदेखि लिएर के सिक्नेदेखि लिएर सबै कुराको मेला पनि आयोजना गर्ने गरिराखेको छ है। अनि यसैको चाहिँ हामीले एउटा सबैको समूहसम्म छ, एउटा युथको पनि छ। त्यस्तै गरेर चाहिँ हामीले वुमेन आइसिटी भनेर एउटा गठन गरेका छौँ। अब त्यो वुमेन आइसिटीले के गर्छ भन्दाखेरि चाहिँ अब महिलाहरू, हामी सबैजना महिलाहरू नै छौँ है, हजुरहरूदेखि सम्म हाम्रो मेम्बरहरू सबै महिलाहरू मिलेर चाहिँ हामीले वुमेन के अरे महिलाहरू चाहिँ यस क्षेत्रमा कसरी चाहिँ प्रभावित छन्, के कुराहरूमा कमी छ, महिला युवाहरूमा चाहिँ के कुराहरू के अरे अब आइसिटी नलेज कतिको छ भन्ने कुराहरू चाहिँ यो सबै कुराहरू जान्नको लागि हामीले केही कुराहरू मार्गदर्शन गर्न सक्छौँ कि हामीले यो ग्रुपमा बसेर चाहिँ हामीले वुमेन आइसिटी सेक्टरमा चाहिँ यहाँहरूलाई केही कुराहरू सिकाउन सक्छौँ कि भन्ने कुराहरू लागेर चाहिँ हामीले यो विभिन्न ठाउँमा कार्यक्रमहरू गरि पनि सकेका छौँ होइन। आज चाहिँ हामीले यो कार्यक्रम यहाँ गर्ने अवसर पाएकोमा यहाँहरू सबैलाई पुनः एकचोटि धन्यवाद दिँदै म एउटा अब प्रेजेन्टेसन भनेर साह्रै ठुलो प्रेजेन्टेसन त एकचोटि
गरिदिनु भन्नको लागि अनुरोध गर्दैछु, खोलिदिनु। यहाँलाई बोर्डमा लागेको छैन नि? केही कुराहरू सोध्नुपर्छ भने उठेर सोध्न सक्नुहुन्छ है। इन्ट्रोडक्सन गर्दा हुन्छ कि नगर्दा? र कार्यक्रम सुरु गर्दाखेरि चाहिँ म आफ्नो इन्ट्रोडक्सन यहाँहरूलाई दिन चाहन्छु। म चाहिँ रिना श्रेष्ठ। अहिले हाललाई चाहिँ म अब धेरै कुराहरू एक्सपिरियन्स भनिसकेँ। अब अहिलेलाई चाहिँ म प्रभु म्यानेजमेन्टमा चाहिँ डिजिटल फाइनेन्सियल सर्भिसमा सिनियर अफिसरको रूपमा कार्यरत छु र कम्युनिकेसन अफिसरको रूपमा पनि काम गरिरहेको छु। अनि वुमेन आइसिटीमा चाहिँ एउटा अहिले मेम्बरको रूपमा कार्यरत छु है। आजको मेरो टपिक भन्नाले वित्तीय कारोबारमा प्रविधिको प्रयोग भनेको छ हैन। अब यो विद्युतीय म्याम त्यो अर्को स्लाइड गर्नु। अब नगद रहित कारोबारका लागि अग्रसरता भनेर भनेको छ हैन। अब म अलिकति यसमा चाहिँ पछिल्लो त्यसमा जान चाहन्छु। हामीले सुन्ने गरेका छौँ के अरे सरल सुरक्षित भएको यो नि पढेर सुना पहिला। यहाँ मध्ये कसैले पढिदिनु सक्नुहुन्छ? त्यो उठेर एकजनाले कसैले पढिदिनु न। एकजनाले पढ्दियौ न। एकजनाले पढिदिन्छ। पछाडिहरूले देख्नु त भएको छ है त्यो स्लाइड। सरल सुरक्षित भएकोले तथा अत्याधुनिक वित्तीय सेवा उपयोग गरी समय र पैसाको बचत गर्ने एकमात्र माध्यम भएको नगदीय कारोबार हो। हजुर हस्, धन्यवाद। नगद रहित कारोबार भनेको चाहिँ अब अहिलेको युग भनेको चाहिँ प्रविधिकै युग हो। अहिले हामीले नगद लिएर हिँडिराख्ने भन्दा पनि अब यसलाई चाहिँ हामीले प्रविधिबाट नै अब नगदको कारोबारहरू गर्ने भनेर यो भनेको हो। अब यसमा म अलिकति पृष्ठभूमिमा जान चाहन्छु होइन। पहिला हाम्रो बाजेको पालामा एउटा गीतै थियो नि, पहिला बाजेको पालामा मोहर गन्थे डालामा भन्ने कुरा है। त्यस्तो अब यहाँहरूले पहिलाको सर त्यहाँ एउटा चित्र पनि छ। अर्को अझ एकचोटि हो, पहिला त्यहाँ कोइन देखिरहनु भएको छ या हजुरहरूले देख्नु भएको छ हो? त्यो भनेको चाहिँ पहिला चल्ने हो कि त्यो अब कोइन हेर्नु त कोइन त्यो एउटा तामाको हुन्थ्यो पहिला भने चाहिँ। अनिखेरि अब त्यो तामाको पैसा बोकेर हिँड्नलाई एउटाले एकजनालाई अर्कोलाई दिनको लागि पनि यति मुठा बोकेर हिँड्न पर्ने। त्यो गरुङ्गो बोकेर फेरि एकले दिन पनि गाह्रो लिन पनि गाह्रो क्या त्यो गरुङ्गो भएको भएर होइन। अब त्यो युगबाट अब हामी बिस्तारै कहाँ पुग्यौँ भन्ने कुराहरू चाहिँ म यहाँहरूलाई अलिकति बताउन चाहन्छु। त्यो प्रविधिले चाहिँ अब अहिले हामी कहाँसम्म पुगिसक्यौँ भन्ने कुराहरू है। अब त्यो पैसाकोबाट गइसकेपछि अब हामी कहाँ त्यो पहिला पैसा भयो, त्यो सिक्काबाट चाहिँ हामीले केमा गयौँ भन्दाखेरि पैसा अब कसरी हल्का गर्न सकिन्छ भन्ने कुरा कागजी पैसामा गयौँ नि होइन। पेपरमा गयो अनि त्यो पेपरको पैसा चाहिँ अब लेनदेन गर्न सजिलो हुन्छ, हल्का पनि हुन्छ भन्ने कुरा गरेर चाहिँ अनिखेरि त्यसपछि अलिकति कागजी पैसामा गयो। कागजी पैसा पनि अब फेरि धेरै बोकेर हिँड्न त कसरी हुन्छ, सेफ भएन, सुरक्षित भएन भनेर चाहिँ अनि त्यसपछि के गरियो, ब्याङ्क खोल्यो होइन। अनि ब्याङ्कबाट चाहिँ अब तपाईँहरूले ब्याङ्कमा पैसा राख्न जानुहुन्छ, पैसा निकाल्न जानुहुन्छ अनिखेरि त्यो चाहिएको बेला मात्रै। अनि त्यसपछि त्यो ब्याङ्कले के गर्थ्यो, चेकबुक दिन्थ्यो है। चेकबुकबाट चाहिँ तपाईँहरूले कति पैसा चाहियो, 2000 चाहियो कि 5000 चाहियो कि कति चाहियो, त्यो चेकबुक त्यो गरेर सिग्नेचर यति आफ्नो चाहिँ जसको नामको खाता हो त्यसले चाहिँ सिग्नेचर राम्ररी गरेर अनि त्यो ब्याङ्कमा दिएर अनि त्यसपछि यहाँहरूले पैसा झिक्न सक्नुहुन्छ होइन। अब त्यसमा चाहिँ के झन्झट भयो, कहिलेकाहीँ त म त अर्को ठाउँबाट मलाई अनुभव भएको छ। कति ठाउँमा बल्ल चेक दिएर ल्याउँछु, चेक दिएर ल्याएर अनिखेरि यसो ब्याङ्कमा दियो, यसमा त सिग्नेचर मिल्दैन, तपाईँ फेरि गरेर ल्याउनुहोस् भन्नुहुन्थ्यो होइन। अनि त्यस्तो गर्दाखेरि नि हामी कति यो चेकबुकको कारणले गर्दा पनि कति समस्याहरू भोगि नै राख्यौँ। अनि त्यसपछि अब फेरि के गर्ने त भन्ने कुरा भयो। त्यसपछि के आयो, एटिएम कार्ड आयो होइन। एटिएमको मेसिन यहाँहरूले देखिरहनु, मेसिनहरू देख्नु भएको छ है।
त्यो एटिएम मेसिनबाट चाहिँ अनि फेरि अब के हुन्थ्यो ब्याङ्कले जारी गर्थ्यो अनि त्यो एटिएम कार्ड पनि त्यहाँ देखाइदिएको छु होइन। अनि त्यो एटिएम कार्ड गएर चाहिँ अब आफ्नो नाममा जारी हुन्छ अनि त्यो गएर एटिएम मेसिनमा जानु पऱ्यो। यहाँले ठाउँमा राखिरहेको हुन्छ ब्याङ्कले अनि त्यो एटिएममा गएर यहाँहरूले 4वटा पिन आफूलाई सिक्रेट रूपमा दिइरहेको 4वटा पिनकोड चाहिँ यहाँले त्यो थिचेपछि अनि त्यसपछि बल्ल यहाँको आफ्नो सूचना आफैले गरेको हो भन्ने कुरा तय भइसकेपछि चाहिँ अनि फेरि त्यहाँबाट पैसा निस्किन्थ्यो। अब त्यो 4वटा कोड चाहिँ यहाँले सिक्रेट राख्नु भनेर ब्याङ्कमा पनि भन्छन् होइन। अनि त्यही भएर एटिएम कार्ड चाहिँ अहिलेसम्म पनि प्रयोगमा आइरहेको छ। अनि त्यो एटिएम कार्डबाट पनि अब एटिएम कहिले काहीँ नचल्ने कहिले काहीँ अब गइराख्नु पर्ने त्यो एटिएमबाट पैसा झिकेर अनि बल्ल कारोबार गर्नुपर्ने हो नि होइन। अनि त्यसपछि चाहिँ अब के भयो भन्दाखेरि इन्टरनेट ब्याङ्किङहरू गर्ने भन्ने कुरा भयो। अनि अब इन्टरनेट कम्प्युटरबाट नै यहाँहरूले चाहिँ पैसा केही कुराहरू अब कारोबार गर्नु पऱ्यो भने चाहिँ यहाँहरूले इन्टरनेट कम्प्युटर खोल्ने अनि फेरि आफ्नो ब्याङ्कको लगइन गर्ने अनि त्यसपछि त्यसमा चाहिँ आफ्नो नाम पासवर्डहरू राखेर खोल्छ अनि त्यसपछि चाहिँ यहाँहरूले कारोबार गर्नु पऱ्यो भने त्यही इन्टरनेट ब्याङ्किङबाट चाहिँ गर्न सक्नुहुन्छ है। अब त्यो इन्टरनेट ब्याङ्किङ सँगसँगै चाहिँ अब के कुराहरूको सुधार हुँदै गयो। अब हाम्रो प्रविधिमा दिन प्रतिदिन चाहिँ सुधार हुँदै गर्दाखेरि चाहिँ अब त्यहाँबाट आयो हेर्नु अर्को पस डिभाइस भनेर देख्नु भएको छ है। पस डिभाइस भनेको चाहिँ पोइन्ट अफ सेल भनिन्छ त्यसलाई। अनि त्यो चाहिँ कस्तो हुन्छ अब कहाँ राखिन्छ भन्दाखेरि अब कतै अब तपाईँहरू के अरे डिपार्टमेन्ट स्टोरहरू त जानुभएको छ होला नि होइन हो। त्यो डिपार्टमेन्ट स्टोरहरूमा राखिएको हुन्छ कतै अब अहिले चाहिँ सहकारीहरूले अब त्यस्तोहरूमा पनि अब त्यो आफ्नो रेमिट्यान्सहरू विदेशबाट कसैले पैसा पठाउँदैछ त्यो पैसा पठाउँदैछ भने रेमिट्यान्स कार्ड हुन्छ, डेबिट कार्ड हुन्छ, क्रेडिट कार्ड हुन्छ, तिनीहरू पनि हामीले चाहिँ यो पस डिभाइसमा युज गर्न सक्छौँ। अनिखेरि त्यो पस डिभाइस डिपार्टमेन्ट स्टोरहरूमा राखिएको हुन्छ अनिखेरि आफूलाई केही सामानहरू सबै सपिङ गर्यो अनि त्यसपछि त्यही पस डिभाइसबाट चाहिँ स्वाप गरेर चाहिँ यहाँहरूले पैसा पेमेन्ट गर्न सक्नुहुन्छ है। त्यो पस डिभाइसले पनि अहिले चाहिँ अब हरेक डिपार्टमेन्ट स्टोरहरूमा चाहिँ यहाँहरूले पाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि पनि हाम्रो चाहिँ अब वित्तीय कारोबारहरूमा चाहिँ एकदम सहज बनाइराखेको छ। अब त्यस्तो अर्को देख्नु भएको छ कियोस्क मेसिन भन्ने छ। कियोस्क मेसिन भनेको चाहिँ अब कुनै पनि पसलहरूमा अब यस्तो राखेर हुन्छ त्यसमा चाहिँ तपाईँहरूले के गर्नु सक्नुहुन्छ त सबै कारोबारहरू गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ अब यहाँहरूले मोबाइल रिचार्ज गर्नेदेखि लिएर कुनै टेलिफोनको बिल, बिजुली बत्तीको बिलहरू, धारा पानीको बिलहरू गरेर त्यो मेसिनमा चाहिँ यहाँहरूले सेलेक्ट गरेर चाहिँ सबै कुराहरू त्यसबाट नै विद्युतीय कारोबारहरू गरेर चाहिँ पेमेन्ट गर्न के अरे कारोबार गर्न सक्नुहुन्छ है। यसमा अब मैले भन्ने त्यही सबै कुराहरू भनिसकेको छु। कारोबारको लागि प्रयोग गरिने चिप बेस वा म्याग्नेटिक विद्युतीय कार्ड, डेबिट कार्ड, क्रेडिट कार्ड मैले अघि नै भनिसकेँ, प्रिपेड कार्डहरू, रेमिट्यान्स कार्डहरू भयो। अनि मोबाइल एपबाट गर्ने कुराहरू मैले एकैछिनमा बताउँछु। इन्टरनेट प्रयोग गरिने कारोबारहरू कियोस्क मेसिनको बारेमा भयो। पस डिभाइसबाट गरिने कारोबार भयो। अन्य कुनै दृश्य वा अदृश्य साधनबाट गरिने कारोबार भनेको छ। त्यो भनेको चाहिँ इन्टरनेट ब्याङ्किङ तिनीहरूमा पर्यो। अब अहिले चाहिँ यो कोभिड-19मा चाहिँ अब हाम्रो यो प्रविधिबाट चलाएर चाहिँ अब विद्युतीय कारोबार गर्ने वात्तै बढेको छ कि अब मान्छेलाई भेट्न नहुने, मान्छेलाई छुन नहुने त्यो अवस्थामा चाहिँ अब यो कोभिड-19को अवस्थामा चाहिँ यो ब्याङ्किङ यो प्रविधिबाट मोबाइल एपबाट अनिखेरि इन्टरनेट ब्याङ्किङबाट कारोबार गर्ने चाहिँ एकदमै धेरै बढेको छ। अब यसैलाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ भन्ने कुरा हो। किनकि अब सबैभन्दा सजिलो उपायहरू भनेको आफ्नो घरमा बसी कुनै पनि कुराहरू अब पहिला विद्युतको के अरे पैसा तिर्न जानुपर्दा यति लामो लाइन बस्नु पर्थ्यो है। अब अहिले सेयरहरू भर्नेको कुरा गर्नु, सेयरहरू भर्ने कुराहरूमा प्रविधिको प्रयोग भएपछि अहिले डिमान्ड सबैको आफ्नो एकाउन्टबाट भरेर सबैले घरमा बसेर आफ्नो एकछिनको 5 मिनटमा चाहिँ भरिन्छ। पहिला हामी लाइन बसेर गर्दाखेरि पनि अनि नपर्दाखेरि चाहिँ हामीलाई कस्तो दिक्क लाग्ने हुन्थ्यो नि। अब अहिले चाहिँ त्यस्तो छैन। अहिले प्रविधिले गर्दाखेरि धेरै कुराहरू सबै कुराहरू सजिलो भएको छ। खालि हामीले के गर्नु पर्यो, हामीले सही सदुपयोग गरेर हामीले चाहिँ अब अहिले प्रविधिको चाहिँ प्रयोग गर्न जान्नु पर्यो।
प्रविधिलाई भनेको हामीले दुरुपयोग पनि गर्न सक्छौँ, उपयोग पनि गर्न सक्छौँ। हामीले केमा चाहिँ बढी त्यो फोकस गर्ने, हामीले के युज गर्दाखेरि कसरी चाहिँ हामीले फाइदा लिन सक्छ भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ। अब अहिले भनेको सबैभन्दा सजिलो कुरामा चाहिँ मोबाइल वालेटको कुरा छ होइन। मोबाइल वालेट के गर्ने पर्दैन, सबैसँग एन्ड्रोइड मोबाइल हुन्छ आजकल। अब नभइ नै सके पनि के गर्ने भन्ने कुरा पनि म अहिले पछि बताउँला। एन्ड्रोइड मोबाइलहरू सबैसँग हुन्छ अनि त्यो स्मार्ट प्ले स्टोरमा गयो अनि मोबाइल कुनै पनि एपहरू युज गर्न सक्नुहुन्छ। अब अहिले धेरै किसिमको मोबाइल एपहरू छन् होइन, त्यसबाट के गर्न सकिन्छ भन्ने कुराहरू मात्रै हामीले बुझ्नुपर्छ। यहाँहरूलाई कुन चाहिँ सजिलो लाग्छ, कुन चाहिँ राम्रो लाग्छ त्यही मोबाइल एपहरू चाहिँ यहाँहरूले एप स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। त्यसबाट अब हामीले गर्न के सक्छौँ भन्ने कुराहरू भयो। कुनै पनि ब्याङ्कमा तपाईँको एकाउन्ट छ, त्यो ब्याङ्क एकाउन्ट छ भने चाहिँ त्यो मोबाइल एपमा तपाईँले डाइरेक्ट त्यसको कनेक्ट गरेर त्यसबाट चाहिँ यहाँहरूले पैसा आफ्नो मोबाइल एपमा राख्न सक्नुहुन्छ। अनि त्यो मोबाइल एपमा पैसा राखेर के गर्ने त, अब अरूलाई कसैलाई दिनु पर्ला, कसैलाई के गर्नु ऋणहरू तिर्नुपर्ने हुनसक्छ, केही कुराहरू के अरे विद्युतिक कारोबारहरू गर्नुपर्ने हुन्छ। अनि त्यो कसरी गर्ने भन्दाखेरि चाहिँ अहिलेको मोबाइल एप यहाँहरूले कतिको प्रयोग गर्नुभएको छ, प्रयोग गर्नुभएको छैन भने गरेर हेर्न सक्नुहुन्छ यहाँहरूलाई कति सहज हुन्छ भन्ने कुराहरू। अब जस्तो कुराहरू अब यहाँहरूलाई मोबाइल रिचार्ज आफ्नो त आफ्नो गर्ने नै भयो, आफ्नोसँगै अरू कसैलाई मोबाइल रिचार्ज गरिदिनुपर्छ भने यहाँहरूले सजिलै आफ्नो त्यही मोबाइल नम्बरहरू कन्फर्म गरेर मोबाइल नम्बर थिच्ने कति पैसा आयो, 100 रुपियाँ पठाउने कि 200 रुपियाँ पठाउने कि मजाले रिचार्ज गरिदिनु सक्नुभयो। अनि आफ्नो पनि रिचार्ज गर्दै भने कस्तो हुन्छ, अब रिचार्ज कार्डको कुरा गर्नुहुन्छ भने रिचार्ज कार्ड किनेर ल्यायो, रिचार्ज गर्दाखेरि हामीले 98 रुपिस चाहिँ हाम्रोमा रिचार्ज हुन्छ भने चाहिँ अब अहिले मोबाइलबाट गर्दाखेरि के हुन्छ भन्दाखेरि मोबाइलबाट आउने कुरा 100 रुपियाँ त आउने नै भयो, त्यसमा चाहिँ पनि फेरि क्यासब्याक आउँदाखेरि 101 रुपियाँ हुन्छ भने चाहिँ हामीलाई त 2-3 रुपियाँ यसै फाइदा हुन्छ होइन। त्यस्तै गरेर अब अरू कुराहरू तिर्ने कुराहरू भयो, के अरे बिजुलीको पैसा तिर्नुहोस्, इन्सुरेन्सको पैसा तिर्नुहोस् होइन, सबै कुराहरू त्यो हुन्छ। अनि सबै अब के अरे अब यहाँबाट चाहिँ अब कतै चितवन जानु पऱ्यो, पोखरा जानु पऱ्यो भने बिल के अरे टिकट काट्नु पऱ्यो, त्यो टिकट काट्दाखेरि पनि यहाँहरूले यसै मोबाइल वालेटबाटै काट्नु। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि क्यासब्याकहरू आएर अनि फेरि त्यो क्यासब्याक जम्मा हुँदै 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 गर्दाखेरि त्यो 50-100 रुपियाँ बढ्दै जान्छ यहाँहरूको। एउटा सजिलो उपाय भयो त्यसमाथि, अनि फेरि क्यासब्याक आइरहेर पैसा पनि बचत भइराख्ने भयो। त्यसो गरेर यहाँहरूले चाहिँ अब रेमिटेन्सहरू कुनै कसैलाई पठाउनु छ, पैसा पठाउनु छ भने पनि त्यही ब्याङ्कबाट चाहिँ अर्को कुन ब्याङ्कमा उहाँको एकाउन्ट छ त्यो एकाउन्ट नम्बर टाइप गरेर उहाँले एउटा ब्याङ्कबाट चाहिँ अर्को ब्याङ्कबाट ट्रान्सफर गर्न सक्नुहुन्छ है। त्यसरी अब यो क्युआर कोड भन्ने कुरा छ, यो मोबाइल वालेटमा चाहिँ एउटा क्युआर कोड कस्तो हुन्छ, मोबाइल एप आफ्नोमा डाउनलोड गऱ्यो भने आफ्नै नाममा मात्रै, त्यो अरू कसैले युज गर्न पाउँदैन। त्यो क्युआर कोडबाट चाहिँ यहाँले स्क्यान गरेर आफ्नो स्क्यान गर्ने, अनि फेरि अरू कसैलाई पैसा चाहिएको छ भने उसको आफ्नै क्युआर कोड खोल्छ अनि आफूले स्क्यान गरेर अनि त्यहाँ ठ्याक्क देखाउँछ पैसा कति तिर्ने भनेर देखाउँछ। अनि त्यो क्युआर कोड स्क्यान गरेर यहाँहरूले पैसा पेमेन्ट गर्न सक्नुहुन्छ। अब इन्सुरेन्सहरूको कुरा गर्नुहुन्छ भने इन्सुरेन्स कतै गरिराख्नुपर्छ, त्यसको प्रिमियम तिर्नु पऱ्यो। प्रिमियम तिर्नको लागि कहाँ जाने त, अब फेरि त्यो इन्सुरेन्स कम्पनीमा गइरहनु पर्दैन। त्यो इन्सुरेन्स कम्पनी त्यसमै भएपछि त्यो इन्सुरेन्समा कति प्रिमियम दिने हो तपाईँले त्यसबाट तिर्न सक्नुहुन्छ। त्यस्तै अब ट्रान्जेक्सनको हल्का मैले यो इन्फर्मेसन मात्र दिनको लागि यहाँहरूलाई देखाएको, अब कतिसम्मको गर्न सकिन्छ भन्ने कुराहरू यसलाई स्किप। अब यसको फाइदाहरू छ, 1-2 जनाले यसो पाले पढिदिनु भयो हुन्थ्यो। फाइदाहरू खल्तीमा पैसा पनि बोक्ने, कार्ड पनि बोक्ने प्रचलनलाई यो प्रविधिले अन्त्य गर्ने विश्वास दिएको छ। नगद रहित कारोबारको आवश्यकतालाई यसले सहजीकरण गर्नेछ। विद्युतीय कार्ड तथा मोबाइलमै पैसा बोकेर हिँड्न मिल्ने भएको छ। कार्ड वा मोबाइल हराएमा तुरुन्त रोक्दा राख्न सकिन्छ, यसबाट पैसा हराउँदैन, नगद हराएमा फिर्ता आउँदैन। समय तथा यातायात खर्चको बचत हुन्छ, जुनसुकै स्थान र समयमा कारोबार सकिन्छ। सम्बन्धित ठाउँमा पुग्ने पर्ने आवश्यकता पर्दैन। USSD प्रणालीबाट अपाङ्ग, दृष्टिविहीन तथा मध्यमवर्गीय समूहहरूले आफू बस्ने ठाउँबाट नै विद्युतीय माध्यमबाट वित्तीय सेवा लिन सक्दछन्।
खातामा रकम जम्मा गर्न, झिक्न, रकम पठाउन मोबाइल तथा इन्टरनेट मार्फत जुनसुकै ठाउँ र समयमा गर्न सकिन्छ। हस्, थ्याङ्क यू। यसमा मैले अब अलिकति भन्न छुट्याएको भनेको युएसएसडी प्रणाली भनेको छ होइन। मैले अघि पनि भने एन्ड्रोइड मोबाइल नहुनेहरूलाई चाहिँ के गर्ने भन्ने कुरा हो। एन्ड्रोइड मोबाइल चलाउन नजाने, अब म एकदम दुर्गम के अरे सुदूरपश्चिमतिर धेरै जाँदाखेरि त्यहाँको मान्छेहरूले चाहिँ यत्रो सानो मोबाइल, अहिले पनि नोकियाको पहिला सानो मोबाइल हुन्थ्यो, त्यस्तै मोबाइलहरू प्रयोग गर्नुहुन्छ कि उहाँहरू। अनि म अब त्यहाँ सहकारी मार्फत उहाँहरू चाहिँ अलिकति कारोबार गर्नुपर्छ भनेर आउनुहुन्छ। सबैको मोबाइल हेर्दाखेरि त्यही मोबाइल हुन्छ। अनिखेरि अब हामीले कसरी गर्ने त भन्ने कुराहरू हामीलाई चाहिँ एकचोटि अब मोबाइल उहाँले सिकाउँदै गर्दाखेरि चाहिँ उहाँहरूसँग अब मसँग त यस्तो मोबाइल छ, के गर्ने, मसित त हुँदैन भन्ने कुराहरू भइसकेपछि अब हामीले के गर्ने भन्ने कुरा गर्दाखेरि चाहिँ युएसएसडी प्रणालीबाट गरौँ भनेर हामीले सुरुवात गरेका छौँ होइन। अनि त्यसमा चाहिँ अब युएसएसडी भनेको के हो भन्ने कुरा चाहिँ अब यहाँ हामीलाई थाहा छ नि, #90 के अरे 100# गरेपछि ब्यालेन्स भन्ने चाहिँ नेपाल टेलिकमले होइन। त्यस्तै गरेर अब 901# गऱ्यो भने के अरे एनसेलले चाहिँ यहाँसम्म कति पैसा बाँकी छ भन्ने कुरा मोबाइलमा भनिदिन्छ हो। त्यस्तै गरेर चाहिँ अब *310431 गरेर # गऱ्यो भने चाहिँ यहाँले के सुविधा लिने त? अब त्यसमा पनि 1 2 3 पैसा के अरे मोबाइल रिचार्ज गर्ने हो कि कसैको पेमेन्ट गर्ने हो कि भनेर त्यसमा चाहिँ एउटा गरेर अप्सन दिन्छ। अनि त्यो अप्सनबाट चाहिँ यहाँ त्यो मोबाइल भएकोहरूले चाहिँ अनि 3 नम्बर भनेर भन्यो भने 3 नम्बर थिच्यो भने अनि त्यसको लागि भनेर पैसा पेमेन्ट गर्ने भनेर आउनु। त्यस्तो गरेर चाहिँ त्यो मोबाइल अहिलेको युगमा भए पनि अब त्यो सानो मोबाइल युज गर्नेहरूलाई पनि अब यस्तो प्रविधिबाट चाहिँ हामीले छुटाउनु हुँदैन भन्ने उद्देश्य साथ चाहिँ यो युएसएसडी प्रणालीबाट चाहिँ कारोबार गर्नुपर्छ भन्ने कुराहरूमा गर्नको लागि यो युएसएसडी प्रणाली ल्याइएको छ है। अब अहिले त हाम्रो धेरैजनाले युज गरिसकेका छन्, तैपनि बिस्तारै अब बाहिरको कुरा गर्नुहुन्छ भने म चाइनामा बस्दाखेरि त्यो कहिले पनि मसित खल्तीमा पैसा भनेको बोक्नै पर्दैन, 1 रुपियाँ पनि बोक्नु पर्दैन कि त्यहाँ त निम्न एकदमै सानो मार्केटमा चिया खानको लागि भने क्युआर कोडबाटै पैसा तिर्ने है। अब त्यसमा अलि ठुल्ठुलो सपिङ मलहरूमा त यहाँ पनि भइसक्यो। अब बाहिरको कुरा गर्दाखेरि मेरो एक्सपिरियन्समा म त कहिले पनि 5 रुपियाँ तिर्नु पऱ्यो भने त्यसैबाट 3 रुपियाँ तिर्नु पऱ्यो भने क्युआर कोडबाट नै पैसा तिर्ने। त्यही भएर अहिलेको हामीले युगमा चाहिँ अब सबै प्रविधिको प्रयोग गरेर सबैभन्दा सजिलो अब विशेष गरी नगद कारोबारहरू चाहिँ प्रविधिबाट नै गर्नुपर्छ भन्ने कुराहरूको हाम्रो उद्देश्य भनेको चाहिँ नगद रहित कारोबार गर्नुपर्ने भन्ने कुरा। अब कतै बोकेर जानुहुन्छ, पैसा बोकेर कसैले लुट्देला भन्ने फेरि अब के अरे यहीँको त नजिकै ठिकै हुन्छ, बाहिर पनि पैसा पाउन बोकेर जानु पर्दाखेरि चाहिँ पैसा चोर्देला भन्ने डर हुन्छ। अब कहिलेकाहीँ त इन्डियाबाट नेपाल आउँदाखेरि कतिपय लुटिएको तिर हामीले धेरै घटनाहरू सुनिरहेका छौँ नि। त्यो घटनाहरूलाई पनि कम गर्नको लागि पनि अहिले नगद रहित कारोबार गर्नुपर्ने अहिलेको आवश्यकता भन्ने कुराहरूलाई चाहिँ मैले निचोडमा निकाल्दै मेरो प्रस्तुतिलाई चाहिँ यही सक्न अनुमति चाहन्छु। यहाँसँग केही पनि प्रश्नहरू छ भने चाहिँ कृपया प्लिज एकचोटि उठेर प्रश्न राखिदिन सक्नुहुन्छ है। छैन भने चाहिँ म प्रश्न गर्छु है। यहाँलाई मेरो यो गजबको.com भनेको चाहिँ एउटा e-कमर्स हो, e-कमर्स कम्पनी हो है। अब म चाहिँ यो वुमन इन आइसिटी अलिकति सानो वुमन इन आइसिटी म अहिले वुमन इन आइसिटी यो क्याम्प रिलेसनको वुमन इन आइसिटी कमिटीमा एज अ काम गरिरहेको छु है, एज अ भोलिन्टियर। आज मेरो टपिक चाहिँ सोसल मिडिया मार्केटिङ हो। अब तपाईँहरूले अहिलेसम्म इन्टरनेट के को लागि युज गरिरहनु भएको छ भन्दा तपाईँहरूको इन्टरटेनमेन्टको लागि युज गर्नुपर्छ। आज म तपाईँहरूलाई कसरी बिजनेस गर्ने भन्ने सिकाउँछु। सोसल मिडिया मार्केटिङ भने तपाईँहरूलाई कसैलाई थाहा छ कि थाहा छ? यो नयाँ टपिक्स होला, अहिले त एकदमै चलिरहेको टपिक्स हो सोसल मिडिया मार्केटिङ। यो बिना कुनै ई-कमर्सले काम गर्न सक्दैन, कुनै कसैले पनि आफ्नो बिजनेस अगाडि बढाउन सक्दैन। यो कोभिड-19मा त झन् अब सोसल मिडिया मार्केटिङ थ्रु नै तपाईँहरूले बिजनेस गर्नुपर्ने भएको छ। भने सोसल मिडिया मार्केटिङमा चाहिँ तपाईँहरूले अब
अहिले देखिरहनु भएको छ त्यहाँ आइकन्सहरू, यो फेसबुकको आइकन्स देख्नु भएको छ, तपाईँले चिन्नुहुन्छ फेसबुकको, इन्स्टाग्राम तपाईँहरूले चलाउने, यो वाट्सएप, गुगल प्लस, ट्विटर, अनि युट्युब चलाउनुहुन्छ होला, लिङ्कडिन, पिन्ट्रेस्ट यिनीहरू छ है। अनि सोसल मिडिया मार्केटिङ यिनीहरू पर्छ, एकदम चलेको मिडिया मार्केटिङमा चाहिँ यिनीहरू पर्छ। नेक्स्ट अब तपाईँहरूले सोसल मिडिया भनेको के हो भन्दाखेरि के छ त हाम्रो अब अहिले युज भइरहेको प्लेटफर्महरू भनेको सोसल मिडियामा चाहिँ एकदमै चलेको भनेको फर्स्टमा मैले राखेको छु यो फेसबुक भनेर। फेसबुक तपाईँहरूले चलाउनुहुन्छ सबैले है, यो एकदमै अहिले एकदमै चलिरहेको सबैले युज गर्ने एपहरू सबैको अकाउन्ट छ नेपालमा। मोबाइल एन्ड्रोइड मोबाइल जसले बोक्नु भएको छ उहाँहरूको सबैसँग फेसबुक अकाउन्ट त सबैसँग नै हुन्छ। इन्स्टाग्राम पनि अहिले एकदमै चलिरहेको छ। वाट्सएपमा तपाईँले मेसेजिङहरू गर्नुहुन्छ, ग्रुप मेसेज हुन्छ, यसमा पनि तपाईँहरूले मार्केटिङ गर्न सक्नुहुन्छ। ट्विटर भयो, ट्विटरमा तपाईँहरूले आफ्नो ब्लग पोस्टहरू, आफ्नो प्रोडक्टको पोस्टहरू अथवा आफ्नो सर्भिसेसको पोस्टहरू गर्न सक्नुहुन्छ। त्यसमा सब्सक्राइब गरेकोहरूले, फलो गरेकोहरूले चाहिँ सबैले तपाईँले के पोस्ट गर्नुभएको छ त्यो हेर्न पाउनुहुन्छ। गुगल प्लस पनि तपाईँहरूले गर्नुभयो होला, जिमेलहरू चलाउनुहुन्छ, गुगल प्लसमा पनि तपाईँहरूले आफ्नो प्रोडक्ट्सहरू राख्न सक्नुहुन्छ, सर्भिसेसहरू डिस्प्ले गर्न सक्नुहुन्छ। लिङ्कडिन भयो, यो प्रोफेसनल नेटवर्किङ हो, यसमा चाहिँ तपाईँहरूले आफ्नो प्रोफेसनलिजम केमा प्रोफेसनल उमा अकाउन्टहरू क्रिएट गरेर प्रोफेसनल अकाउन्ट क्रिएट गरेर नेटवर्किङ गर्न सक्नुहुन्छ। तपाईँहरूले डिफ्रेन्ट प्लेसेससँग तपाईँको आफ्नो एक्सपिरियन्स, एजुकेसनल ब्याकग्राउन्ड त्योहरू सेयर गर्न सक्नुहुन्छ। युट्युबमा तपाईँहरूले देख्नु भएको छ एडभर्टाइजिङहरू, तपाईँहरूले युट्युबमा भिडियोहरू हेर्नुहुन्छ, बिचबिचमा एडभर्टाइजिङहरू आउँछ प्रोडक्ट्सहरूको, सर्भिसेसहरूको होइन। यो भनेको चाहिँ तपाईँको सोसल मिडिया मार्केटिङ नै हो यो युट्युबबाट गर्ने। पिन्ट्रेस्ट भयो, पिन्ट्रेस्टमा तपाईँहरूले फोटोहरू पोस्ट गर्नुहुन्छ, त्यसमा चाहिँ तपाईँहरूले आफ्नो प्रोडक्टको सर्भिसेसको फोटोहरू पोस्ट गर्नुहुन्छ। त्यसमा फलो गर्नुभएकोहरूले सबैले हेर्न पाउनुहुन्छ। तपाईँले एकचोटि पोस्ट गर्दाखेरि त्यहाँ जतिजना फलोवर्सहरू हुनुहुन्छ उहाँहरूले सबैले एकैचोटि हेर्न पाउनुहुन्छ। यो हो सोसल मिडिया प्लेटफर्म्सहरू हो यो। यसमा अझ धेरै छ होइन। तपाईँको स्न्यापच्याट छ होइन, अनि टम्ब्लर छ, एल्प छ, अनि ब्लग्सहरू भयो, तिनीहरू सबै छ। नेक्स्ट स्लाइड। अब मैले तपाईँलाई सोसल मिडिया प्लेटफर्मको बारेमा भने, अब तपाईँलाई मैले सोसल मिडिया मार्केटिङको बारेमा भन्छु। इन आवर जेनेरेसन टुडे इन्टरनेट इज मोस्ट एसेन्सियल फर बिजनेस एन्ड एभ्रिथिङ इज अनलाइन। अहिले सबै हामीले बिजुलीको बिलहरू तिर्छौँ, फोनको पेमेन्ट गर्छौँ, फोनको बिल तिर्छौँ होइन, अनि इलेक्ट्रिसिटी बिल तिर्छौँ, अब यातायातको पनि आउनु थालेको छ होइन। सबै यो हामीले कसरी भएको भन्दाखेरि इन्टरनेटले गर्दाखेरि, इन्टरनेट नभएको भए हामीले कसैसँग पनि नेटवर्किङ गर्न सक्थेनौँ होइन। यो इन्टरनेटले गर्दा अहिले सबै कुरा गर्न सकिरहेछौँ हामीले। अहिले इकमर्स इकमर्स एकदम चलिरहेको छ, इन्टरनेटले गर्दा नै हो होइन। त्यसैले इन्टरनेट एकदमै इम्पोर्टेन्ट छ अहिलेको लागि। सोसल मिडिया मार्केटिङ इज द युज अफ सोसल मिडिया प्लेटफर्म and websites promote a product or something. Social media marketing is the use of social media platforms and websites to promote a product or service भनेको छ होइन। सोसल मिडिया मार्केटिङ भनेको के हो भन्दाखेरि अब तपाईँहरूले सोसल मिडिया प्लेटफर्महरूबाट आफ्नो प्रोडक्ट अथवा सर्भिसेसहरू जुन तपाईँले लिस्ट गर्नुहुन्छ, प्रमोट गर्नुहुन्छ, त्यसलाई नै सोसल मिडिया मार्केटिङ भन्छ। अब सबैभन्दा पपुलर सोसल मिडिया प्लेटफर्म्सहरू त मैले अघि भनिहालेँ, फेसबुक, ट्विटर, लिङ्कडिन, इन्स्टाग्राम, युट्युबहरू हो होइन अहिले। अनि सोसल मिडिया प्लेटफर्म्सहरू चाहिँ तपाईँले डिफ्रेन्ट डिभाइसेसहरूबाट चाहिँ युज गर्न सक्नुहुन्छ। के भन्दाखेरि तपाईँहरूको डिभाइसेस के हुनसक्छ सोसल मिडिया प्लेटफर्महरू युज गर्ने भन्दाखेरि एउटा मोबाइल भयो तपाईँले, अनि ट्याब्लेट्स भयो, कम्प्युटर भयो, अनि त्यसपछि तपाईँहरूले यो आइप्याडहरू हुन्छ नि, त्यसबाट सबैबाट तपाईँले सोसल मिडिया प्लेटफर्महरू युज गर्न सक्नुहुन्छ। अनि अब सोसल मिडिया मार्केटिङ कसले गर्न सक्छ त? तपाईँले एज अ इन्डिभिजुअल तपाईँसँग केही सर्भिसेस तपाईँले आफूले गीत गाउन चाहनुहुन्छ, त्यसलाई तपाईँले सबैले भन्न चाहनुहुन्छ भने पनि तपाईँले आफैले सोसल मिडिया मार्केटिङ गर्न सक्नुहुन्छ। केबाट भन्दा फेसबुकबाट, त्यो प्लेटफर्म्सहरू अघि मैले भने त्यस्तै प्लेटफर्म्सहरूबाट तपाईँहरूले आफ्नो प्रमोट गर्न सक्नुहुन्छ, मैले यस्तो गर्छु भनेर।
अब इन्डिभिजुअल भयो होइन, बिजनेसको लागि तपाईँले युज गर्न सक्नुहुन्छ सोसियल मिडिया मार्केटिङ। कसरी भन्दाखेरि फेसबुकहरूमा तपाईँले पेजहरू क्रिएट गरेर आफ्नो प्रोडक्ट्सहरू देखाउने, डिस्प्ले गर्ने अथवा सर्भिसेसहरू डिस्प्ले गर्ने, त्यो गर्दाखेरि चाहिँ तपाईँहरूको जसले पेज फलो गर्नुभएको छ उहाँहरूले चाहिँ तपाईँले सबै देख्नुहुन्छ। अनि अर्को चाहिँ अर्गनाइजेसनले, कुनै पनि अर्गनाइजेसन जुनसुकै होस्, तपाईँहरूको अब सानो अर्गनाइजेसन होस् या नन प्रफिट अर्गनाइजेसन होस्, तपाईँले ऊहरूमा राख्नुभयो भने, सोसियल मिडियामा राख्नुभयो भने कसैले सर्च गर्दाखेरि तपाईँको अर्गनाइजेसन भेट्नुहुन्छ। त्यो भनेको नै सोसियल मिडिया मार्केटिङ भयो। त्यो पनि अब अहिले कोभिड-19 पछि त हरेक कुरा नै यो सोसियल मिडिया मार्केटिङ थ्रुबाटै अनलाइन, सबै अनलाइनै गइरहेछ। एउटा तरकारी किन्नु पऱ्यो भने पनि अहिले चाहिँ अनलाइनै गरिरहेको छ होइन। अब मैले एउटा इक्जाम्पल दिन्छु। हिजो म वडा कार्यालय गएको थिएँ एउटा कम्पनी रजिस्टर गर्न होइन। अब त्यसमा चाहिँ क्यास नै दिनुहोस् भन्नुभयो, यति चाहियो भन्नुभयो। अब 7,000 भन्नु, मैले 7,000 त बोकेको थिएन। अब मैले के गर्ने, त्यो 7,000 कसरी तिर्ने होइन, घर गएर आउनु पऱ्यो कि चाहिँ अब मैले के गर्ने भनेर अरू पनि हुनुहुन्थ्यो उहाँ होइन। अनि मसँग त ई सेवामा छ नि पैसा, के अरे तपाईँले मलाई क्यास ई सेवाबाट ट्रान्सफर गरिदिनु, म तपाईँलाई क्यास दिन्छु, यहाँ पे गरिदिन्छु भन्नुभयो कि। अब त्यो त एउटा त्यो पनि हाम्रो अनलाइनको अहिले अनलाइन एकदम राम्रो सर्भिस हो नि त, अहिले इन्टरनेटको राम्रो युज हो होइन। उहाँलाई मैले ई सेवाबाट ट्रान्सफर गरिदिएँ, उहाँले त्यहाँ क्यास तिर्नुभयो कि उहाँले बोकेको। यो एकदम मलाई इजी लागेको कुरा, अहिले चाहिँ एकदमै इजी भएको कुरा हो होइन। इन्टरनेट एकदमै मस्ट भइसकेको छ। हामीले अनलाइन हरेक कुरा अनलाइन गर्नु जरुरी नै छ कि। सोसियल मिडिया मार्केटिङ गर्दाखेरि के फाइदा हुन्छ त होइन, बेनिफिट्सहरू के छ त? ग्रोइङ यो ब्रान्ड अवेरनेस भनेको छ होइन। सोसियल मिडिया मार्केटिङ गर्दाखेरि तपाईँको कुनै पनि ब्रान्ड, कुनै पनि तपाईँले अब एउटा साबुन गर्नु पऱ्यो भने एउटा साबुनको नाम राख्नु भएको छ, सपोज अब पूजा साबुन भनेर भन्नुभएको छ भने त्यसलाई तपाईँले पूजा साबुन भनेर तपाईँले सोसियल मिडियामा राख्नु भएको छ भने, फेसबुकहरूमा राख्नु भएको छ भने त त्यो एउटाबाट अर्को हेर्दा सबैले देख्छ होइन। तपाईँको ब्रान्ड सबैले चिन्छ कि। त्यो ब्रान्ड धेरैचोटि देख्दा पनि मान्छेले यो त मैले चिनेको जस्तो हुन्छ नि त। त्यही भएर ब्रान्ड अवेरनेस धेरै हुने भयो तपाईँको होइन। अब इन्क्रिजिङ यो ट्राफिक, अब तपाईँले वेबसाइट बनाउनु भएको छ होइन, अनि तपाईँले त्यो वेबसाइट चाहिँ अब सोसियल मिडियामा राख्नु भएको छ। मेरो यस्तो वेबसाइट छ, फेसबुकमा तपाईँले पोस्ट गर्नुभयो, त्यो अरूले सेयर गर्छ तपाईँको पोस्ट होइन। मेरो वेबसाइट यस्तो छ भनेर, यस्तो वेबसाइटमा यो पाउँछ भनेर गऱ्यो भने त्यसमा चाहिँ अब तपाईँको ट्राफिक इन्क्रिज हुने भयो, वेबसाइटको ट्राफिक इन्क्रिज भयो, प्रोडक्ट्सको ट्राफिक इन्क्रिज भयो। अब इम्प्रुभ सर्च इन्जिन ऱ्याङ्किङ्स भनेको छ। सर्च इन्जिन भनेको के हो भन्दाखेरि गुगलमा हामीले जे पनि अब हामीले केही खोज्नु परेको छ भने हामीले सिधै गुगलमा गएर सर्च गर्छौँ नि होइन। यो अब हामीलाई के यो अब कुनै पनि अर्गनाइजेसनको नाम खोज्नु छ भने गुगलमा गएर हामीले एउटा नाम टाइप गर्छ, एबिसी कम्पनी भनेर गुगलले देखाउँछ। त्यो भनेको सर्च इन्जिनले चाहिँ अप्टिमाइज जसको वेबसाइटहरू धेरै पोस्टहरू भएको छ, सेयरहरू भएको छ होइन, फेसबुकहरूमा सेयरहरू भएको छ, त्यसको चाहिँ अगाडि देखाउँछ कि। सर्च इन्जिन अप्टिमाइजेसन भनेको त्यो हो कि। तपाईँले अब मेरो सोसियल मिडियामा पोस्टहरू गरिरहनु भएको छ भने चाहिँ तपाईँ गुगलले फर्स्टमै तपाईँको देखाउँछ। जति पोस्ट कन्टेन्टहरू तपाईँको धेरै हुन्छ त्यसको बारेमा तपाईँले सर्च गर्दाखेरि चाहिँ त्यति नै भेट्छ कि। त्यो अब एकचोटि गरेर त्यत्तिकै छोड्नु भयो भने चाहिँ तपाईँहरूको गुगलले त्यति देखाउँदैन, पछाडि देखाउँछ। तर अगाडि देखाउनुको लागि चाहिँ तपाईँको सर्च इन्जिन अप्टिमाइजेसन हुनुपर्छ हरेक। अनि त्यसको लागि चाहिँ तपाईँले पोस्टहरू धेरै, त्यो प्रोडक्ट्सको बारेमा धेरै गर्नु पऱ्यो। फेसबुक, इन्स्टाग्राम सबैमा पोस्ट गर्नुभयो भने तपाईँको चाहिँ अगाडि आउँछ। हायर कन्भर्सन रेट भनेको छ। हायर कन्भर्सन रेट भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि अब कसैले पनि त्यो तपाईँको गएर त्यो फेसबुकमा हेरेर तपाईँलाई कन्ट्याक्ट गर्छ, अथवा तपाईँले म किन्छु, यो प्रोडक्ट राख्नु भएको छ भने म किन्छु, अथवा सर्भिसेस राख्नु भएको छ भने मलाई यो सर्भिसेस चाहिन्छ भनेपछि अब तपाईँको सेल्स हुने रेट धेरै भयो नि त, हाई कन्भर्सन रेट भयो। बेटर कस्टमर सेटिस्फ्याक्सन भनेको छ। अब तपाईँहरू चाहिँ अब कस्टमरहरूले चाहिँ फेसबुकहरूमा तपाईँले कुनै पोस्ट गर्नुभएको छ भने डाइरेक्ट मेसेज गर्नु पायो उसले होइन। गएर तपाईँको स्टोरमै गएर हेर्नुपर्ने केही छैन। तपाईँको केही यस्तो छ, यो प्रोडक्टको बारेमा कस्तो छ, यसको डिटेल्स भनिदिनुहोस् भनेर भन्यो भने तपाईँको अब सबै डिटेल्सहरू त्यही पाउने भयो उसले होइन। अब तपाईँको पिक्चरहरू खिचेर पठाइदिनुहोस् भन्दा पनि डाइरेक्टली अब तपाईँको आफ्नै घरबाट पाउनु हुने भयो तपाईँले त्यो सबै कुराहरू। त्यो गर्दाखेरि तपाईँको केही कम्प्लेन छ भने पनि घरबाटै भन्दाखेरि चाहिँ तपाईँले कस्टमर सेटिस्फाइड धेरै हुन्छ कि। अर्को गएर पसलमा गएर कम्प्लेन गर्नुभन्दा अथवा पसलमा गएर केही डिटेल्स बुझेर त्यसलाई टाइम लगाएर किन्नुभन्दा अनलाइनबाटै तपाईँले मेसेजहरू गरेर किन्दाखेरि चाहिँ तपाईँले फास्ट हुने भयो
अनि इम्प्रुभ ब्रान्ड लोयलिटी भन्ने छ। अब ब्रान्ड चाहिँ अब तपाईँको एउटाले किन्छ अर्कोले फेरि त्यो ब्रान्ड राम्रो छ है भनेर फेसबुकमा सेयर गर्दा पनि यो त राम्रो रहेछ है भन्ने कुरा देखिन्छ होइन। त्यो नै ब्रान्ड लोयलिटी हो। अर्को कस्ट इफेक्टिभ एन्ड मच मोर भनेको छ। कस्ट इफेक्टिभ कसरी भयो भन्दाखेरि चाहिँ अब तपाईँको सोसियल मिडिया तपाईँले एडभर्टाइजिङ गर्नुहुन्छ, तपाईँले पत्रिकामा दिनलाई अहिले 30 × 30 सेन्टिमिटरको एड दिनु पऱ्यो भने कति लाग्छ तपाईँहरूलाई थाहा छ कि? हजुर अहिले 10-15 हजार त हरेक पत्रिकाले लिएकै हुन्छ होइन। तपाईँले एफएममा दिनुहुन्छ, एफएममा दिँदा पनि धेरै नै खर्च आउँछ। तर तपाईँले सोसियल मिडिया मार्केटिङबाट गर्नुभयो भने सोसियल मिडियाबाट तपाईँहरूले आफ्नो एडभर्टिजमेन्ट गर्नुभयो भने अलिकति अब यतिकै गर्नुभएको छ भने तपाईँको फ्री अफ कस्टै हुन्छ होइन। प्रमोट पनि गर्न मिल्छ सोसियल मिडिया मार्केटिङबाट, सोसियल मिडियाबाट प्रमोटहरू पनि गर्न मिल्छ। तर त्यो एकदम लेस कस्ट हुन्छ कि। अनि यसको लागि चाहिँ तपाईँले अब कुनै आफ्नो सर्भिसेसहरू तपाईँले जहाँबाट पनि आफ्नो अपलोड गर्न पाउनुभयो, आफ्नै घरमा बसेर मैले यो काम गर्न सक्छु अथवा मेरो यो प्रोडक्ट छ सेल गर्छु भन्न पाउनुभयो। त्यही भएर वर्क फ्रम एनी वे भन्नुभयो। नेक्स्ट स्लाइड। अब मैले तपाईँलाई कसरी सोसियल मिडिया मार्केटिङ कसरी गर्ने त भनेर मैले यो स्लाइड बनाएको छु। फर्स्टमा चाहिँ एउटा वेबसाइट, तपाईँले वेबसाइट कुनै पनि अर्गनाइजेसनको अथवा कुनै पनि प्रोडक्ट्सको अथवा तपाईँले वेबसाइट बनाउन सक्नुहुन्छ। आफ्नो कम्पनी कुनै पनि छ भने त तपाईँको कम्पनीको नामबाट यो मर्केन्टाइलमा गएर .com.np सजिलै इजिली आफैले फ्री अफ कस्ट पाउनुहुन्छ। वेब सर्भरलाई मात्रै तपाईँले पैसा दिनुपर्ने हुन्छ होइन। नत्र चाहिँ डोमेन लिनलाई चाहिँ तपाईँको कम्पनीको नामबाट डोमेन लिन .com.np मा चाहिँ तपाईँले फ्री अफ कस्ट पाउनुहुन्छ। त्यो जुनै पनि कम्पनी दर्ता गर्नुभएको छ भने तपाईँले पाउनुहुन्छ। अथवा आफ्नो नामबाट पनि कसैले वेबसाइट बनाउन चाहनुहुन्छ भने पनि फ्री अफ कस्ट हो। आफ्नो नाम सपोज मेरो अदिति गुप्ता छ भने aditygupta .com.np मैले लिन पाउँछु। अर्को चाहिँ क्रिएट फेसबुक अकाउन्ट पेज, इन्स्टाग्राम अकाउन्ट, ट्विटर अकाउन्ट भनेको छ। अब तपाईँले सोसियल मिडिया मार्केटिङ अर्को यो वे के हो भन्दाखेरि चाहिँ फेसबुक अकाउन्टमा गएर तपाईँले क्रिएट पेज गर्न मिल्छ, फेसबुक पेज बनाउन मिल्छ। अनि अर्को चाहिँ इन्स्टाग्राममा पेज छ। सपोज अब मेरो चाहिँ एउटा प्रोडक्ट छ एबिसी भन्ने, एबिसी प्रोडक्टलाई मैले फेसबुकमा गएर पेज बनाउँछु, abc.com भनेर पेज बनाउन मिल्छ मैले फेसबुकमा गएर होइन। अर्को चाहिँ इन्स्टाग्राममा पनि त्यसै गरेर आफ्नो पेजहरू क्रिएट गर्न मिल्छ। अनि त्यसमा चाहिँ अब पेजमा क्रिएट गरेपछि अब के गर्ने, तपाईँको अकाउन्टबाट आफैले क्रिएट पेज भन्ने त्यहाँ एउटा अप्सनै आएको हुन्छ। फेसबुकमा हेर्नुभयो भने तलबाट लेफ्ट साइडमा अप्सनै छ क्रिएट पेज भनेर, त्यहाँ क्रिएट पेज गर्नुभयो भने तपाईँले आफ्नो नामहरू राख्ने होइन, जस्ट पेजको नामहरू राख्ने। अनि तपाईँले त्यसमा चाहिँ आफ्नो प्रोडक्ट्सको बारेमा पोस्टहरू गर्ने सब पनि हुन्छ, सब आफूले बनाउनु मिल्छ फेसबुकमा होइन। अनि त्यसपछि त्यसमा प्रोडक्ट्सहरूको बारेमा डिटेल्सहरू लेखेर पोस्ट गर्ने, भिडियोहरू पोस्ट गर्ने, फोटोजहरू पोस्ट गर्न मिल्छ। अनि त्यसपछि त्यो चाहिँ तपाईँले क्रिएट पेज गरिसकेपछि तपाईँले त्यसमा पोस्टहरू हालिसकेपछि तपाईँहरूले सेयर आफ्नो साथीहरूलाई चाहिँ इन्भाइट गर्ने, फ्रेन्ड्सहरूलाई त्यो मेरो पेज यो फलो गर, लाइक गर भनेर इन्भाइट। आफ्नो फेसबुकमा लिस्टमा त तपाईँहरूको साथी हुन्छ, टन्नै हुन्छ होइन। 500देखि मिनिमम त 500 नै हुन्छ सबैजनाको फेसबुकको पेजमा। अब त्योभन्दा बेसी धेरै नै हुन्छ। सबैलाई इन्भाइट गर्ने कि यो पेज लाइक गर, यो पेज फलो गर भनेर इन्भाइट गर्ने। अब एउटाले इन्भाइट गर्छ, अब त्यो इन्भाइट गरिसकेपछि तपाईँले उसले लाइक गर्यो भने उसको पेजहरू हेर्दाखेरि चाहिँ त्यो हाम्रो पेज पनि आएको हुन्छ कि। अनि त्यो गर्दाखेरि अरूले पनि लाइक गर्छ कि त्यसैमा। अनि के रहेछ त लाइक गर्यो भनेर आउँछ, त्यो के रहेछ त भनेर हेर्न मिल्यो। अनि अरूले पनि त्यसरी नै सेयरिङ हुन्छ, तपाईँको पेजको फलोवर्स बढ्छ है। अर्को चाहिँ तपाईँको सेयर टु फ्रेन्ड्स भनेर तपाईँहरूले आफ्नो साथीहरूलाई चाहिँ मेरो यो पेज सेयर गरिदेऊ, सेयर गर भनेर तपाईँले पठाउन मिल्छ होइन। अर्को चाहिँ ग्रुप्सहरू, फेसबुकमा ग्रुप्स भनेर एकदम धेरै चलेको छ अहिले होइन। ग्रुप्सहरू कति अब तपाईँको जे पनि ग्रुप्स छ, काठमाडौँ होलसेल बजार अनि के अरे नन प्रफिटको पनि ऊ छ ग्रुप छ होइन। अनि त्यसपछि तपाईँको लस्ट एन्ड फाउन्ड ग्रुप, त्यस्तो हरेक धेरै ग्रुपहरू छ जसमा चाहिँ थाउजन्ड्स अफ मेम्बर्सहरू हुनुहुन्छ। जुनमा अब तपाईँहरूले आफ्नो प्रोडक्ट सेल गर्न खोज्नु भएको छ भने बाई एन्ड सेल नेपाल भनेर खोज्नु होइन, त्यसमा 15,000 मेम्बर्सहरू हुनुहुन्छ, कुनैमा 30,000 मेम्बर्सहरू हुनुहुन्छ कि। त्यो ग्रुप्सहरूमा तपाईँले आफूले आफ्नो पोस्ट गएर एड गर्न मिल्छ कि, मेरो आफ्नो सेयर गर्न मिल्छ, आफूले यो गर्दैछु, यो गर्छु अथवा यो मेरो प्रोडक्ट्सहरू हो भनेर
यति हो मेरो प्रोडक्ट्सको रेट भनेर त्यसरी त्यसमा ग्रुप्सहरूमा सेयर गर्नुभयो भने तपाईँले एकचोटि पोस्ट गर्दाखेरि तपाईँको त्यो ग्रुप्समा चाहिँ कति धेरै मेम्बर हुन्छ 30,000 मेम्बर भयो भने एकचोटि पोस्ट गर्दा तपाईँ 30,000 मान्छेले देख्छ क्या त्यो देखेपछि तपाईँको त्यत्तिकै मार्केटिङ भयो नि त होइन तपाईँको अब एडभर्टिजमेन्ट गर्नु परेन पत्रिकामा गएर पत्रिका त आजभोलि धेरैले हेर्दै सबैले अनलाइनै हेरिरहेको हुन्छ होइन र पत्रिका भन्दा पनि अब अहिले चाहिँ यो के अरे फेसबुकहरूबाट यो सोसियल मिडियाबाट नै सबैले हेरिरहेछ सबै न्युज पढिरहेछ क्या अब अर्को चाहिँ के छ भन्दाखेरि ब्लगहरू पोस्ट गर्ने वेबसाइट्सहरूमा blogger.com भनेर छ blogger.com भने चाहिँ यसमा चाहिँ तपाईँले फ्री अफ कस्ट तपाईँले आफ्नो ब्लगहरू पोस्ट गर्न सक्नुहुन्छ ब्लगहरू चाहिँ नर्मली चाहिँ अब कुनै पनि प्रोडक्टको बारेमा रिभ्युजहरू अथवा तपाईँको आफ्नो सर्भिसेसहरू हुन्छ नि के अरे मैले यस्तो यस्तो गर्न सक्छु अथवा यो मेरो सर्भिस हो भनेर पोस्ट गर्न सक्नुहुन्छ ब्लगहरूमा अनि wordpress.com भन्ने पनि अर्को छ त्यो पनि ब्लग नै हो अनि wix.com अरू धेरै धेरै छ तपाईँले फ्री ब्लग वेबसाइट भनेर सर्च गर्नुभयो भने तपाईँले वेबसाइटहरू टन्नै देख्नुहुन्छ त्यसमा तपाईँले आफ्नो अकाउन्ट क्रिएट गरेर ब्लग पोस्ट गर्ने ब्लग पोस्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँहरूको सर्च इन्जिन अप्टिमाइजेसन हुन्छ कि तपाईँको कुनै पनि गुगलमा सर्च गर्नुभयो भने त्यो पोस्टहरू तपाईँहरूको अगाडि आउँछ त्यो गर्दा तपाईँलाई चाहिँ कन्ट्याक्ट गर्न सक्छ कि त्यो भनेको सेल्स इन्क्रिज गर्नु नै हो ब्लग पोस्ट गर्नु भने अर्को चाहिँ रन एड क्याम्पेन्स अन फेसबुक इन्स्टाग्राम इटिसी भनेर चाहिँ युट्युब अरू पनि हुन्छ धेरै तपाईँको एड क्याम्पेन्स भने के हो भन्दाखेरि अब तपाईँको सपोज तपाईँले अब एउटा हस्पिटल खोलिरहनु भएको छ अथवा सर्भिस सेन्टर कुनै पनि खोलिरहनु भएको छ भने तपाईँले त्यसको नामहरू राखेर अनि तपाईँले चाहिँ फेसबुकमा प्रमोट गर्ने एडभर्टिजमेन्ट गर्ने सर्टेन अब एक दिनको म 5 दिनको लागि यो एडभर्टिजमेन्ट गर्छु यति $1 खर्च गर्छु पर डे $1 खर्च गर्छु 5 दिनलाई गर्छु $500 मा तपाईँले जो 2-3 हजारसम्मको कस्टमरहरूसँग चाहिँ रिच गर्न सक्नुहुन्छ कि एड क्याम्पेन गऱ्यो भने चाहिँ तर तपाईँको एडभर्टिजमेन्ट अरू एडभर्टिजमेन्ट गर्नुभन्दा चाहिँ फेसबुकमा एडभर्टिजमेन्ट गर्नु इन्स्टाग्राममा गर्नु चाहिँ सस्तो पर्छ अर्को मैले अर्को स्लाइड बनाएको भनेको फेसबुकमा कसरी गर्ने भनेर बनाएको छु होइन अहिले त अब धेरै नै फेसबुक युज गर्नुहुन्छ होला सबैले होइन फेसबुकमा चाहिँ कसरी गर्ने मैले त्यो फोकस गरेको हो अब यसमा चाहिँ के फेसबुकमा कसरी गर्ने भन्दाखेरि पहिला सुरु त अब तपाईँको अकाउन्ट छ होला होइन फेसबुकमा छैन भने रजिस्टर गर्नु पऱ्यो अनि त्यसपछि रजिस्टर गरेर तपाईँको जस्ट फोन नम्बर र पासवर्ड हाल्दाखेरि तपाईँको रजिस्ट्रेसन हुन्छ एकदमै इजी छ होइन अनि लगइन गर्दा पनि लगइन तपाईँको फोन नम्बर र पासवर्ड हालेर लगइन गर्न मिल्यो होइन त्यसमा चाहिँ तपाईँ क्रिएट पेज भन्ने छ कि क्रिएट पेज भनेर तल लेफ्ट साइडमा एउटा मेनु नै छ तपाईँको अकाउन्ट गर्नुभयो भने खोल्नुभयो भने त्यहाँ लेफ्ट साइडमा क्रिएट पेज भन्ने हुन्छ त्यसलाई क्लिक गर्नुभयो भने अनि तपाईँको त्यहाँनिर आउँछ के राख्ने भनेर पेज नेम क्याटेगोरी डिस्क्रिप्सन भनेर भन्छ होइन पेज नेम अब तपाईँको एबिसी कम्पनी हो कि अब एबिसी प्रोडक्टको बारेमा मात्रै गर्नु खोज्नु भएको छ भने एबिसी भनेर राखिदिनुहोस् होइन क्याटेगोरी अब तपाईँको ई-कमर्स हो कि सर्भिस ओरिएन्टेड हो कि होइन हस्पिटल हो कि के हो क्याटेगोरी त्यो राखेर अनि त्यसको तपाईँको कम्पनीको बारेमा डिस्क्रिप्सन अथवा प्रोडक्टको बारेमा डिस्क्रिप्सन राखेर क्रिएट पेज गर्नुहोस् होइन अनि त्यसपछि अब तपाईँको पेज क्रिएट भइसकेपछि तपाईँले त्यसमा चाहिँ प्रोडक्ट्सहरू एड गर्न मिल्छ सब भन्ने एउटा फेसबुकमा पेज छ त्यसमा चाहिँ तपाईँले प्रोडक्ट सेल गर्न मिल्यो होइन प्रोडक्ट्सहरू राख्यो भने तपाईँको त्यो प्रोडक्ट्सहरू चाहिँ हरेकचोटि कसैले अब ल्यापटप खोज्यो भने चाहिँ तपाईँको प्रोडक्ट पनि त्यहाँ मार्केट प्लेसमा देखाइरहेको हुन्छ कि तपाईँले त इनकेस त्यो प्रोडक्ट्स राख्नु भएको छ भने ल्यापटप भनेर राख्नु भएको छ भने त्यो पनि देखाउँछ अरूको पोस्टसँगै ल्यापटप भनेर पनि देखाएको हुन्छ अर्को चाहिँ सर्भिसेसहरू तपाईँले पोस्ट गर्न सक्नुभयो त्यो पेजमा अनि अब त्यही अघि नै भने जस्तै इन्भाइट युर फ्रेन्ड्स टु लाइक एन्ड फलो यर पेज अब तपाईँहरूले आफ्नो साथीहरूलाई चाहिँ इन्भाइट गर्नुहोस् होइन यो मेरो पेज यस्तो छ लाइक गरिदेऊ फलो गरिदेऊ भन्नुहोस् होइन अनि त्यसपछि अर्को ऊ पनि छ फेसबुकमा चाहिँ प्रमोसन पनि गर्न मिल्छ धेरैलाई लाइक गराउनलाई चाहिँ तपाईँले सर्टेन पे गरेर दिनको यति पे गर्छु म मेरो पेजको फलोवर्स बढाउने यो सिटीमा मात्रै काठमाडौँ सिटीलाई मात्रै भनेर पनि पेजको लाइक्सहरू बढाउन मिल्छ अथवा होल नेपालको लागि मान्छेहरूले मेरो पेज लाइक गरोस् मेरो पेजलाई फलो गरोस् भनेर प्रमोसन पनि गर्न मिल्छ
अर्को चाहिँ तपाईँको त्यही डिफ्रेन्ट ग्रुप्सहरूमा जोइन गर्नुहोस् होइन, डिफ्रेन्ट ग्रुप्सहरूमा जोइन गरेर तपाईँहरूले पोस्टहरू गर्नुहोस्, आफ्नो प्रोडक्ट्सहरूको अथवा सर्भिसेसहरूको पोस्ट गर्नुहोस्। त्यसले गर्दा तपाईँहरूको एकदमै सेल्सहरू इन्क्रिज हुने, सोसियल मिडिया मार्केटिङ हुन्छ। अनि प्रमोट यो प्रोडक्ट थ्रु पेड प्रमोसन भनेर चाहिँ अब तपाईँको त्यही फेसबुकमा अघि मैले भनिहालेँ के अरे सर्टेन अब दिनको कति डलर तपाईँले खर्च गरेर यति दिनको लागि गर्छु भनेर यो प्रमोसन गरेर यो यति ठाउँको लागि मात्र, यो काठमाडौँ भ्यालीको लागि मात्रै गर्छु प्रमोसन गर्छु भनेर नि पाउनुहुन्छ तपाईँले। अब पत्रिकामा त हरेक नेपालभरिको लागि हुने भयो होइन, तर फेसबुकमा चाहिँ तपाईँले बानेश्वरको लागि मात्रै गर्छु भनेर नि पाउनुहुन्छ कि यो एरियाको लागि मात्रै मैले प्रमोसन गर्छु, यति दिनको लागि प्रमोसन गर्छु भनेर पनि पाउनुहुन्छ। त्यस्तो फेसिलिटी छ होइन। अब त्यस्तै गरेर तपाईँले इन्स्टाग्राम, ट्विटर, लिङ्कडिन, गुगल प्लस सबैमा फेसबुक जस्तै तपाईँले त्यसमा पनि अकाउन्टहरू बनाएर होइन प्रमोट गर्न मिल्छ, सोसियल मिडिया मार्केटिङ गर्न मिल्छ। यति भन्दै अब तपाईँहरूको चाहिँ आफ्नो एक्जिस्टेन्स म पनि छु है, अहिले म पनि छु, मेरो प्रोडक्ट्स पनि छ भनेर देखाउनलाई चाहिँ तपाईँले सोसियल मिडिया मार्केटिङ हाम्रो नलेज, हाम्रो सिप, हाम्रो ज्ञान भनेको चाहिँ हामीसँग यस्तो वेल्थ हो कि जो न कसैले हामीसँग जोड्न सक्छ, नडुड्न सक्छ। त्यो जति बाँडे त्यति आफैले बढ्दै जाने कुरा हो। त्यसैले चाहिँ आज हाम्रो यो नलेज सेयरिङको वर्कसप हामीले आज कन्डक्ट गर्दैछौँ। अनि अब सबै रिलेटेड खालको टपिक नै ल्याएको छौँ कि जस्तो अब सोसियल मिडिया मार्केटिङबाट चाहिँ हाम्रो एउटा प्रोडक्ट छ अरे, या हामीलाई घर नै बेच्नु छ अरे कि, या जग्गा बेच्नु छ होइन। अब यो जग्गा यसमा बिक्रीमा छ भनेर चाहिँ सोसियल मिडियामा स्टेटस लेखेर त्यो भन्नु र ल अब यो जग्गा हो फोटो खिचेर ल्यान्ड फर सेल भनेर एउटा ग्राफिक्स बनायो, त्यो बढी इफेक्टिभ हुन्छ नि त। अब हामी कतिजनाले अनलाइन सपिङ गरेको छौँ, अनलाइन है। अब अनलाइनमा कुनै सामान देखेर एकदम अपिलिङ हुन्छ नि, हो किनौँ जस्तो खालको लाग्छ नि। जस्तो अब हाम्रो 2000 को सामानलाई 5000 लेखेर क्रस गरेर 3000 मा पनि हामीले किन्छौँ होइन, देखेर क्या। कतिजनाले त्यस्तो भएको छ हुन्छ नि, त्यो हो नि म्याम भएको छ नि होइन, फर सेल भनेर हुन्छ। अनि त्यहाँबाट 2000 को सामानलाई 5000 देखेर क्रस गरेर 3000 को सस्तोमा रहेछ नि त। त्यति इफेक्टिभ छ क्या ग्राफिक अनि सोसियल मिडिया। सो अनि अब त्यो ग्राफिक्सहरू चाहिँ क्रिएट गर्न हामीलाई नयाँ बिजनेस खोल्नु मन छ अरे होइन। अब ग्राफिक डिजाइनर हायर गर्नु पऱ्यो होइन, यस्तो ल मेरो प्रोडक्ट चाहिँ यस्तो छ र मलाई चाहिँ अब के भन्छ एउटा बास्केटबल नै बेच्नु छ अरे होइन। अब बेस्ट भन्न साथ त अब लेख्न मिल्छ नि त, आफ्नो प्रोडक्ट त सबैलाई बेस्ट हो नि होइन। बेस्ट भने अब हेर्ने मान्छेलाई ओहो यो त बेस्ट रहेछ होइन। अब मेरो स्टेटस लेखेर यो चाहिँ बेस्ट छ, यस्तो हो, बास्केटबलको फोटो हालेछ होइन। त्यो भन्दा एउटा बास्केटबलको फोटोमा पुरै ग्राफिक डिजाइन गरेर यो चाहिँ बेस्ट हो, अनि यसमा चाहिँ 3000 के भन्छ 1000 रुपियाँको प्रोडक्टलाई काटेर अनि त्यहाँबाट ओन्ली 999 भनेर देखेको नि हेर्नु। हो अब आफ्नो बिजनेसलाई कसरी ग्राफिकको थ्रुबाट प्रमोट गर्न सकिन्छ होइन, विदाउट हायरिङ अ ग्राफिक डिजाइनर है। अब ग्राफिक डिजाइनर अब सुरुमा आफूले बिजनेस स्टार्ट गरेको हुन्छ होइन, अब मुस्किलले अब हुन्छ नि क्यापिटल जम्मा भएको हुन्छ। अब त सबले अनलाइन गरेर राखेको छ अरे, अनलाइन मार्केटिङ गर्नुपर्छ भन्ने त थाहा छ हामीलाई होइन। तर अब त्यसको लागि हुन्छ नि अब ग्राफिक डिजाइनर हायर गर्नु पऱ्यो, त्यो गर्न जान्ने मान्छे हायर गर्नु पऱ्यो होइन। म चाहिँ आज चाहिँ ग्राफिक डिजाइनर बिना आफैले होइन अब कसरी आफ्नो प्रोडक्टलाई प्रमोट गर्ने होइन। अब प्रोफेसनल त सुरुमा त हामीलाई चाहिँदैन त, बब्बाको त्यो खतरा खालको चाहिँदैन, तर हाम्रो प्रोडक्टलाई चाहिँ ग्राफिकली कसरी प्रमोट गर्ने भनेर चाहिँ म तपाईँहरूलाई अब सानो 10-15 मिनटको सेसन दिन्छु होइन। यो चाहिँ हाम्रो वेबसाइट हो जहाँबाट चाहिँ हामीले ग्राफिक्सहरू क्रिएट गर्छौँ है। यसको चाहिँ www.canva.com है। अब यो क्यानभामा चाहिँ हामीले के गर्न सक्छौँ भने होइन, जस्तो अब हामीलाई के चाहिन्छ पोस्टर होइन, इन्फोग्राफिक्स, प्रेजेन्टेसन होइन, हामी डिफ्रेन्ट खालको हामीलाई हाम्रो चाहे अनुसारको ग्राफिक क्रिएट गर्न सक्छौँ।
फर इक्जाम्पल चाहिँ मेरो चाहिँ लुगा पसल छ अरे अनि मैले चाहिँ अनलाइन चाहिँ मैले कोट बेच्न खोजिरहेको छु अरे अब जाडो पनि छ होइन अनि अब कोट त हामीले अब हिँड्दा बाटोमा कति धेरै कोट पसल देख्छौँ होइन अब हामी घरमा बसिरहेको छ तातो गरेर होइन सिरकमा बसिरहेको छु अब मलाई चाहिँ कोट चाहिएको छ भोलि जानको लागि भन्यो होइन अब सोसियल मिडिया मार्केटिङबाट के हुन्छ भने अब तपाईँले साथीलाई भन्यो अरे अब मलाई त क्या कोट चाहिरहेको छ कहाँ किन्न जाने होला भनेर सोसियल मिडिया प्लेटफर्म त्यस्तो स्ट्रङ छ कि तपाईँले जे कुरा गरिराख्नु भएको छ या जे सर्च गरिराख्नु भएको छ नि त्यो तपाईँको अगाडि आउँछ कि अनि त्यसरी नै अब सोसियल मिडियाले चाहिँ आफ्नो टार्गेट सेट गर्न सक्नुहुन्छ क्या अब जस्तो मलाई चाहिँ कोट बेच्नु छ अरे अब मेरो चाहिँ लेडिज कोट हो अरे अब मैले चाहिँ जेन्ट्सलाई देखाएको त भएन त्यो होइन अब कि त अब ह्याप्पी भ्यालेन्टाइन डे अब तपाईँको गर्लफ्रेन्ड या वाइफलाई चाहिँ कोट गिफ्ट गर्नु है भनेर भन्नु पऱ्यो होइन अब तर हामी वुमेनहरूमा गर्ल्सहरूमा चाहिँ होइन अब त्यो कोट अब जस्तो अब हाम्रो म्यामहरू चाहिँ अब एकअर्कासँग कुरा गरिराख्नु भएछ अरे या कोट भनेर सर्च गर्नु लागिरहेको छ अरे होइन ब्ल्याक कोट भनेर हुन्छ सबै हाम्रो चाहिँ जे सर्चेसहरू हुन्छ त्यो चाहिँ हाम्रो ब्राउजरले या हाम्रो गुगल क्रोम चलाउँछ नि त्यसले चाहिँ हामीलाई वाच गरिरहेको हुन्छ क्या होइन अब जस्तो सोसियल मिडिया या हाम्रो इन्टरनेट भनेर भन्छ नि एडभान्टेज छ धेरै छ तर के पनि हुन्छ हामी त्यसमा रिस्क पनि छ अनि त्यसमा आफूले सतर्क पनि हुनुपर्छ कि के सर्च गरिरहेको छु होइन आफूले के इनपुट दिइरहेको छु भनेर अब जस्तो कोड चाहियो अरे अनि त्यहाँबाट म्यामहरू कुरा गरिरहेको छ अब स्क्रोल गर्दा कोडको एड आइदिन्छ क्या हजुरलाई भएको छ नि त्यस्तो जेको कुरा गरिरहेको छ जस्तो त्यही आइदिन्छ नि होइन त्यो चाहिँ सोसियल मिडिया मार्केटिङ के अनि ग्राफिक डिजाइनले चाहिँ यस्तो गरिन्छ यस्तो गरी एड राखिदिन्छ कि त्यो नकिने पनि किनौँ जस्तो खालको लाग्छ नि होइन जस्तो मैले अघि भने नि 2000को सामान 5000मा क्रस गरेर 3000मा हामी किन्छौँ नि त होइन कन्भिन्स चाहिँ गरिदिन्छ कि ओहो यो त सेलमा रहेछ एकदम जेन्युन होस् नहोस् मतलब छैन नि त तर द्याट्स हाउ इफेक्टिभ ग्राफिक्स अब पिक्चर सेज 1000 वर्ड भन्छ नि एउटा पिक्चरले चाहिँ 1000 कुराहरू भन्छ नि अब मेरो कोट यस्तो छ यो फ्याब्रिक त्यो ब्रान्ड भन्ने त होइन लेख्नु र त्यो पिक्चरमा देख्नु त कति फरक छ नि त होइन कति धेरै इफेक्टिभ छ नि त अब त्यस्तै भएर चाहिँ यो एउटा साइट छ होइन यो चाहिँ फ्री हो canva.com है अब जस्तो मलाई चाहिँ एउटा कोडको एड गर्नु पर्दैन क्या अब मैले के गर्न सक्छु भने यहाँनिर चाहिँ अब डिफ्रेन्ट यहाँ त अलरेडी बिल्टिन नै हुन्छ कि हामीले ग्राफिक डिजाइनर हायर गर्नुपर्ने यस्तो भन्ने हुँदैन यही बिल्टिन नै हुन्छ हामीलाई के चाहिएको छ त होइन अब एउटा कुनै स्पिचको बारेमा या होइन अब हाम्रो या कुनै प्रोग्रामको बारेमा भन्नु छ भने होइन त्यही अनुसारको यो भयो कि अब यहाँमा चाहिँ के गर्न सक्नुहुन्छ भने अब यसको पिक्चर्सहरू आफूले रिप्लेस गर्ने यो त अलरेडी भएको डिजाइन हो न त्यो डिजाइनमा चाहिँ आफ्नो फोटो रिप्लेस गर्न पाउनुहुन्छ क्या जस्तो अब मलाई यो केटी चाहिँ चाहिएन अरे होइन मलाई आफ्नै मोडल हाल्नु छ या आफ्नै फोटो हाल्नु छ भने चाहिँ यो के गर्छु भने यसलाई क्लिक गरेँ यो क्लिक गर्नुमा अनि क्लिक गरेर होइन अब यो इमेजको सेक्सन त यहाँ खाली भइरहेको छ नि देख्नु हुँदैछ है हजुरहरूले यो यहाँ खाली भयो नि होइन यहाँ हामीले जे पनि इमेज राख्नु मिल्छ क्या अब त्यसमा मलाई आफ्नै कस्टम इमेज हाल्नु छ भने चाहिँ के गर्छु भने यहाँ अपलोडमा अब मलाई यो केटीको चाहिँ हाल्नु मन लाग्यो होइन त्यस्तो गरेर यहाँ ड्रप गर्छ क्या अनि यो हाम्रो एड अब यहाँनिर जे टेक्स्ट लेख्ने भएन अब हामीले यहाँनिर जे टेक्स्ट लेख्नु भएन अब सेल होइन 5000 को कोड होइन क्रस गरेर यसलाई चाहिँ अब हामीले कतिमा लेख्ने भने 3000 होइन अब यसरी चाहिँ हामीले यहाँ टेक्स्ट लेख्न सक्छौँ क्या अब यो त हाम्रो यो क्रस गरेर यति हो भनेर लेख्न सक्छौँ होइन अब यो फन्टहरू चाहिँ हामी यहाँबाट सेलेक्ट गर्छौँ है यसको लागि जुन फन्टमा चाहिएको छ तपाईँलाई होइन हाम्रो यो कसरी एट्र्याक्टिभ बनाउने भनेर अब यो येल्लोलाई कसरी तपाईँलाई कुन कलर मन परेको छ त यो डब्लु हालिदिउँ होइन योहरू सबै चेन्जहरू गर्नु सक्छ अब मैले चाहिँ अब यहाँ धेरै टाइम त हुँदैन अनि त्यही भएर चाहिँ आफैले चाहिँ कुनै डिजाइनहरू चाहिँ बनाएर लिएर आएको छु होइन
र मेरो डिजाइनहरू चाहिँ म सेयर गर्छु हैन। यो चाहिँ अब एउटा पेट सपको चाहिँ हैन, अब यो एउटा सप छ नि जसले चाहिँ हाम्रो पपिजहरू बेच्छ अरे। अब लोगो बनाइदेऊ न भन्यो भने चाहिँ हैन, त्यहाँबाट एउटा ग्राफिक डिजाइनर हायर गर्न हुन्छ नि। हाम्रो त अब सानो पेट सप छ अरे, अनि त्यहाँबाट हैन आफूले मुस्किलले अब 50,000 इन्भेस्ट गरेको छ अरे, अनि 15,000 एभ्री टाइम ग्राफिक डिजाइनरलाई दिन सक्दैन नि त हामीहरू हैन। त्यही भएर आफैले डिजाइन क्रिएट गर्छौँ कि हामी आफैले। अब आफ्नो बिजनेस भएपछि त डिजाइनर पनि आफै, मार्केटर पनि आफै हैन, सबै आफै गर्नु पर्छ नि त हैन। सुरुमा किन इन्भेस्टमेन्ट धेरै गर्नु त भन्ने, अब मैले आफ्नो यो पेट सपको लागि चाहिँ लोगो बनाएको अरे। अब जस्तो योहरू सबै अनलाइनै हुन्छ क्या यहाँनिर हैन। अब एउटा ग्राफिक्सको लागि एउटा चाहिँ बनाएर अनि सेयर गर्छु। अब यहाँनिर हैन, अब आफ्नो बिजनेस अनुसारको चाहिँ लोगोजहरू पाउनुहुन्छ क्या। जस्तो यहाँ अब तपाईँहरू कसैको जिम छ अरे होइन, जिम छ भने चाहिँ अब यो जिमको लागि भनेर यस्तो यो बनाएको हुन्छ। अनि त्यहाँबाट अब यो त अलरेडी कस्टम हुन्छ नि त। अब डम्बेल जिममा हुन्छ भने तपाईँ लोगोमा मलाई यस्तो हाल्थ्यो है, ग्राफिक डिजाइनरले बुझाइराख्नु गाह्रो हुन्छ। तर यहाँ चाहिँ सबै नै तपाईँलाई आफ्नो लोगोमा के चाहिन्छ, मलाई डम्बेल चाहिन्छ भने डम्बेल सर्च गरेर त्यो डम्बेलै पाउनुहुन्छ क्या। अब यसमा चाहिँ फिटनेस जिम भन्ने एउटा मेरो जिम होइन, त्यस्तो भन्यो फिटनेस क्याम्प होइन। अब यो तपाईँको फ्री अफ कस्टमा एउटा लोगो डिजाइन भयो है। अब तपाईँले कसैलाई त्यो हायर गरेर गर्नुभएको भए चाहिँ मिनिमम पनि लोगो डिजाइन 5,000 हुन्छ। अब यो तपाईँलाई यो मलाई डम्बेलको कलर मन परेन भने यो यहाँनिर हुन्छ कि यो जुन तपाईँले सेलेक्ट गर्नुभयो नि होइन, यहाँ यसको कलर चाहिँ यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ कि। अब तपाईँलाई यो अरेन्ज मन परेन, रेड हाल्छु भन्यो भने रेड यहाँबाट गर्न पायो। फिटनेसमा पनि अब तपाईँलाई यो अब तपाईँले यो आइकन्सहरू पनि मुभ गर्न सक्नुहुन्छ है। जिमको लोगोको डिजाइन है। यहाँ मात्रै अब कोही बिजनेस ओनर्स हुनुहुन्छ जसले आफ्नो प्रोडक्ट केहीको बारेमा हुन्छ नि, कसरी मार्केट गर्ने, कसरी डिजाइन गर्ने भनेर अब केही प्रोडक्ट तपाईँहरूकोबाट आओस् न, अनि म त्यही अनुसारको डिजाइन बनाउन एउटा डिजाइन तयार गर्छु। कोही हुनुहुन्छ? है त। अब त्यसो भए चाहिँ म आफ्नै बिजनेस बनाएर आफैलाई प्रमोट गर्छु है त अहिले चाहिँ। वन्स अगेन म शिला कमसाकार कार्की। अघि पनि मैले भनिसकेको छु। म सर्वप्रथम त मेरो इन्ट्रोडक्सन चाहिँ अहिलेको लागि म क्यान फेडरेसन वुमेन इन आइसिटी कमिटीको तर्फबाट चाहिँ म फर्स्ट चाहिँ इन्ट्रोडक्सन दिन चाहन्छु। दोस्रो त म खासै भन्ने हो भने म पुलिस भनेर चाहिँ म धेरैलाई भन्दिनँ, तर पनि यहाँ सबैले चिन्नु भएको छ होइन। पुलिस भनेर म सबैलाई चाहिँ चिनाउन चाहदिनँ होइन। तर यहाँ धेरैजनाले चिनिसक्नुभयो। म चाहिँ फर्मर डिआइजिपी हो है। अहिले पनि उहाँ विशेष साहबहरूले चाहिँ भनिसक्नुभयो।
मैले 28 वर्ष पुलिसमा हाम्रो आइसिटी त्यति बेला हामी कम्प्युटर भनेर भन्थ्यौँ कम्प्युटर डाइरेक्टरेटको डाइरेक्टर भएर 28 वर्षमा मैले जागिर छोडेर अनि मैले यही आइसिटी प्रोजेक्टहरूमा काम गरिरहेको छु साथै यसरी नै भोलिन्टरी कामहरू चाहिँ हामीले गरिरहेछौँ। फर्स्ट अफ अल त म हुन त अघि लीना म्यामले पनि भनिसक्नुभयो कि हाम्रो यो वुमेन इन आइसिटी भनेको के हो। क्यान फेडरेसन भनेको त उहाँले भनिहाल्नु म धेरै चाहिँ रिपिट गर्न चाहन्न तर वुमेन इन आइसिटी भनेको के हो भन्ने कुरा चाहिँ म स्लाइडली चाहिँ म फेरि दोहोऱ्याउन चाहन्छु किनभनेदेखि अघि चाहिँ कोही सुतिरहनु भएको थियो जस्तो लाग्थ्यो होला कोही अब तल मात्रै हेरिरहनु भएको पनि होला होइन फेरि चाहिँ अहिले फेरि चाहिँ झकझकाउन चाहेको हो मैले यो खास चाहिँ हामीले वुमेन र युथहरूलाई यो आइसिटीमा इम्पावर गर्न इन्सपायर गर्न मोटिभेट गर्न चाहिँ हामीले यो कमिटी खोलेको हो। यस्तै ग्रुपहरूमा ठाउँमा कम्युनिटीहरूमा स्कुलहरूमा मार्जिनल वुमेनहरूलाई होइन हाउसवाइफ सहकारीहरूको सबै ठाउँमा हामीले गरेर यस्तो प्रोग्राम मात्रै होइन हामीले बेसिक कम्प्युटरदेखि लिएर उहाँहरूलाई चाहिँ हामीले आफूले जानेका सिकेका कुराहरू सेयर गर्दै आइरहेका छौँ र अहिले पनि हामी चाहिँ गर्दैछौँ। हामी यहाँ छौँ 5 जना हाम्रो टिममा 10 जना वुमेनहरू छन् अहिले चाहिँ उहाँहरू यो ग्रुपमा परेन हामी 5 जना यहाँ आइरहेछौँ। हामी चाहिँ एकदमै एक्सपर्ट भएर यहाँ हामी उपस्थित भइरहेका छैनौँ। हामीले जे सुन्यौँ जे जान्यौँ जे पढ्यौँ त्यति मात्रै यहाँहरूलाई चाहिँ सेयर गर्न आइरहेको हो न कि तपाईँहरूलाई के पनि थाहा छैन यो आइसिटी भनेको के हो भन्ने कुरा डिजिटल टेक्नोलोजी भनेको कुरा के हो भन्ने कुरा तपाईँहरूलाई थाहा छैन भनेर यहाँ हामी आइरहेको होइन। यहाँहरू भाइहरू अब बहिनीहरू वुमेनहरूको पनि यस्तै सहारा केन्द्र छ होइन। सर्वप्रथम यहाँहरूलाई चाहिँ हामीले कस्तो चाहिँ सोचेर आयौँ भनेदेखि यस्तो प्रोग्रामहरू तपाईँहरूले सुन्नुभयो भनेदेखि सिक्नुभयो भनेदेखि जान्नुभयो भनेदेखि अलिकति डिस्ट्र्याक्ट हुन्छ कि भनेर पनि हामीले सोचेर चाहिँ आएको हो। यहाँहरूलाई कतिको मन पर्यो परेन त्यो त मलाई थाहा भएन है यो यहाँहरूले नै सोच्नु होला र हामीले एउटा सानो सर्वे जस्तो तपाईँहरूलाई नाम लेख्न मन पर्दैन भने नलेखिदिनुहोस् खालि तपाईँहरूको एम के हो आइसिटीमा चाहिँ के छ तपाईँहरूको भोलिका दिनमा तपाईँले यो आइसिटीमा के गर्न सक्नुहुन्छ कि तपाईँहरू अहिले ट्रिटमेन्टको लागि आइरहनु भएको छ होइन। मेरो चाहिँ शुभकामना छ तपाईँहरू जति सक्दो चाहिँ यो ट्रिटमेन्टबाट चाहिँ आफ्नो घर जानुहोस्। यो हाम्रो जिन्दगी अमूल्य जीवन हो हामीले धेरै कुराहरू गर्न सक्छौँ गर्नुपर्छ पनि। भाइहरू त यङ हुनुहुन्छ हामी त हेर्नु न 28 वर्ष मैले पुलिसमा काम गरेँ कति दुःख गरेँ होला हामी त एडिक्ट भएको छैन होइन। त्यो हामीले सोच्नुपर्छ सिक्नुपर्छ। हाम्रो जीवन धेरै ठुलो छ अमूल्य जीवन हो त्यसैले तपाईँहरू छिटोभन्दा छिटो यो ठाउँबाट जानुहोस् र कहिले पनि फर्केर नआउने बाचा गरेर जानुहोस् मेरो यो शुभेच्छा हो है। थाहा छैन मलाई के भने यहाँनिर है मैले यो भनेको ठिक हो कि होइन पनि मलाई थाहा छैन होइन यो मलाई थाहा छैन तर मलाई लागेको कुरा मैले राखेको न कि फेरि हामी गइसकेपछि यो म्यामले चाहिँ यस्तो भनेर जानुभयो भनेर चाहिँ नगर्नुहोस्। अहिले नै केही छ भने भन्नुहोस् प्लिज भाइहरू ठिक छ मैले भनेको त्यसमा प्रमिस गरेर जानु पर्यो होइन त अब फेरि फर्केर नआउने भनेर ठिक भएर जाने। त्यसपछि आफूलाई जे गर्न मन लाग्छ राम्रो कुराहरू गर्ने जे काम गरे पनि यो आइसिटी इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी वा अहिलेको परिप्रेक्ष्यमा हामीले डिजिटल टेक्नोलोजी भनेर भन्छौँ त्यो चिज जहाँ पनि युज हुन्छ। जस्तै अहिले हाम्रो म्यामहरूले त्यत्रो चाहिँ कुराहरू गरिसक्नुभयो होइन जहाँ पनि हामीले युज गर्छौँ जहाँ पनि युज गर्न सक्छौँ। त्यसैले तपाईँहरूले बिजनेस गर्ने हो कि पत्रकारिता गर्ने हो कि डिजाइनर बन्ने हो कि होइन सोसियल मिडिया मार्फत चाहिँ अनलाइन बिजनेस गर्ने हो कि जे पनि हामीले गर्न सक्छौँ यो डिजिटल टेक्नोलोजी मार्फत।
जस्तै अघि म्यामहरूले पनि भनिसक्नुभयो, घरमा बसी बसी हामीले स्कुलका फीहरू होइन, बिजुली पानीका बिलहरू, त्यस्तै फिल्म हेर्न जानु पर्यो भनेदेखि टिकटहरू हामीले अनलाइन घरमा बसी बसी हामीले किन्न सक्छौँ। कसरी त? यही डिजिटल टेक्नोलोजी मार्फत। ठिक छ नि? बुझिरहनु भएको छ? कसैलाई निन्द्रा त लागेको छैन नि? अहिले फ्रेस पनि भयो नि, खाजासाजा खाएर आउनुभयो, अलिकति फुर्तिलो पनि हुनुभयो जस्तो छ है। अघि पनि हुनुहुन्थ्यो, तर कोही कोही चाहिँ यसो तल हेरे जस्तो मैले फिल गरेको थिएँ हो, अलिअलि है हुन्छ, त्यस्तो हुन्छ। किनभने त्यति बेला भर्खर भर्खर खाना खाएर आउनुभएको होला होइन, त्यसमाथि काममा बसेपछि निन्द्रा लागि पनि हाल्छ। त अहिले त फ्रेस हुनुहुन्छ नि होइन? र त्यसमै अर्को एउटा कुरा सोध्छु है त तपाईँहरूलाई। अहिले भर्खर हाम्रो 4 जना म्यामहरूले चाहिँ जे सेयर गर्नुभयो आफूसँग भएका नलेजहरू है, त्यो सबै बुझ्नु भएको हो त? गर्न सक्नुहुन्छ? अब धेरै कुराहरू जस्तै सम्पन्न म्यामले सिकाउनु भएको चाहिँ टोटल्ली प्र्याक्टिकल हो होइन, ह्यान्ड्स अन प्र्याक्टिस गर्नुपर्ने हो। तर अहिले चाहिँ हामीसँग इन्डिभिजुअली ल्यापटप छैन, मोबाइल छैन होइन, केही कारणवश, त्यसैले तपाईँहरूले प्र्याक्टिकल गर्न सक्नु भएन। तर त्यसको मतलब त्यो होइन कि तपाईँहरूले सिक्नु भएको छैन। जे होस् दिमागमा त राख्नुभयो नि तपाईँहरूले, वाट इज क्यानभा भन्ने कुरा होइन। क्यानभाले के गर्न सक्छ त भन्ने कुरा त तपाईँहरूलाई थाहा भयो नि। वान्स तपाईँहरूसँग हातमा मोबाइल और ल्यापटप भयो भनेदेखि त्यो दिन चाहिँ एकजना सम्पन्न भन्ने म्याडमले क्यानभा भनेको के हो भनेर सिकाउनु भएको, हेरौँ न त भन्ने सोच पनि त आउँछ नि, आउँदैन? त्यसपछि तपाईँहरूले सबै चाहिँ जानेको पनि हुँदैन, कतिपय कुरा उहाँले भन्नुभएको बिर्सी पनि सक्नुहुन्छ। तर तपाईँहरूले पिरै मान्नु पर्दैन, अहिले गुगलमा हामीले सर्च गरेर हेर्न सक्छौँ। त्यसलाई तपाईँहरूले एक्सटेन्ड गर्न, इलाबोरेट गर्न, नलेज लिन त्यहाँ चाहिँ पुरा चाहिँ भिडियोहरू देखाइरहेको हुन्छ। 1 by 1 तपाईँहरूले ट्युटोरियलहरू पढेर अथवा सुनेर तपाईँहरूले काम गर्न सक्नुहुन्छ। तर मेन कुरा भनेको के हो भने हामीले यो चिज भनेको छ है भन्ने कुरा चाहिँ हाम्रो दिमागमा हुनु पर्यो। त्यसपछि सर्च गरेर ट्युटोरियलहरू पढेर जे पनि गर्न सक्छौँ। एटलिस्ट तपाईँहरूले canva.com बाट चाहिँ डिजाइनिङ गर्न सक्छौँ है भन्ने कुरा त थाहा पाउनु भयो नि त होइन? हो कि होइन? के होइन? पक्कै हो त? भेरी गुड। त्यसको मतलब बुझ्नु भयो नि। अनि त्यसपछि डिजिटल फाइनेन्सिङ पनि थाहा पाउनु भयो नि। तपाईँहरू जानुभएको होला ब्याङ्कमा, आफ्नो कार्ड स्वाप गरेर पैसा निकाल्नु भएको होला। कति बाटोबाटै नि यस्तो सुपर मार्केटहरूमा गएर तपाईँहरूले सामान किनिसकेपछि कार्ड स्वाप गरेर चाहिँ होइन पैसा पेमेन्ट गरेको होला। यी कुराहरू नर्मल हुन्, तर चाहिँ के भइरहेछ त अहिले टेक्नोलोजी भन्ने कुरा पनि हामीले बुझ्नु चाहिँ जरुरी छ होइन? त्यस्तै अनलाइन बिजनेस कसरी गर्न सकिन्छ भन्ने कुरा उहाँले चाहिँ डिटेलमा चाहिँ भन्नुभयो। सोसियल मिडिया भनेको के हो होइन, फेसबुक के हो, इन्स्टाग्राम भनेको के हो, ती कुराहरू सबै उहाँले भनिसक्नुभयो। त्यस्तै हाम्रो पत्रकारिता, मोबाइल मार्फत चाहिँ पत्रकारिता कसरी गर्ने भन्ने कुरा पनि उहाँले सिकाउनु भयो। अब म के सिकाउँ त? अब म के सिकाउँ? होइन, मैले सबैलाई भनिरहेको छु दोहोरो गरेर। CSIS पढ्नेहरूले कसरी लाइभ आएर फेसबुकमा लाइभ आएर गरिरहेको प्रायहरू होइन, त्यो क्लियर गर्नुको लागि चाहिँ कतै एकाडमिक भन्नुभयो नि त होइन। त्यो डिसएडभान्टेज र एडभान्टेजमा कन्ट्रोल गर्न चाहिँ कस्तो खालको प्रिभेन्सन हुनुपर्छ? मेरो पनि एउटा क्वेसन छ प्लिज। जस्तै कि हामीले अब टिभी रेडियोहरूमा पहिला सेन्सर बोर्ड भन्ने कुरा हुन्थ्यो नि, जुन कुरा यो अब हामी अनलाइन एजमा आएपछि लाइक अनलाइनमा चाहिँ त्यो फिल्टर भन्ने चिज हुँदैन जस्तो लाग्यो क्या। अनि त्यो कुरा पनि एउटा च्यालेन्जेस हो कि जस्तो खालको होइन? मैले राम्रोसँग बुझेन तपाईँको प्रश्न। जस्तै कि
हाम्रो जो टिभी मिडियाहरू पहिला अब मुभीहरू हुन्थ्यो नि त्यसमा चाहिँ त्यो के कुरा चाहिँ पास गर्ने पब्लिकहरूलाई के कुरा दिने नदिने भन्ने कुराहरू चाहिँ त्यो सेन्सर बोर्डले पारित गर्थ्यो नि तर अहिले चाहिँ अब हामी यो अनलाइन एजमा आएपछि इन्टरनेटमा चाहिँ फिल्टर सिस्टम छ कि छैन भन्ने कुरा पनि थाहा पाउन पाएँ सानो चाहिँ मैले ग्रासरुट लेभलको कुरा गर्न चाहेँ होइन जस्तै हामीले घर बनाउँछौँ होइन घर बनाउँछौँ विभिन्न डेकोरेसन गर्छौँ अहिले यो म्यामहरूले भन्नुभएको जस्तै एउटा इक्जाम्पल दिन खोजेको घर बनाएँ डेकोरेसन गरेँ बेडरुम कस्तो लिभिङ रुम कस्तो कस्तो पर्दा लगाउने त्यो सबै चाहिँ यो डिजाइनिङ गर्न आउँछ होइन तर हामीले चाहिँ मोस्टली यो सेक्युरिटी घरको लागि सेक्युरिटी को लागि एउटा सानो तालचा अथवा सानो चाबी अथवा कुनै सेक्युरिटी डिभाइसेसहरू युज गर्नको लागि हामीले लोभ गर्छौँ गर्नुहुन्छ नि है के किन चाहियो र त्यसको सट्टामा त अब एउटा चाहिँ एकदम राम्रो चाहिँ पर्दा लगाउँला नि होइन त्यस्तो सोच पनि आउँछ तर होइन बरु घर सिम्पल होस् त्यहाँ सेक्युरिटी हुनुपर्छ अहिलेको परिप्रेक्ष्यमा हरेक घरमा सीसी क्यामेरा हुनुपर्छ जरुरी भइसकेको छ होइन एउटा झ्याल जस्तै त्यो अहिले भर्खर हामीले खाएको ढोकामा कसैले घरको गर्नासाथ चाहिँ हामी कहीँ बाहिर विदेशमा भए पनि हामीलाई चाहिँ नोटिफिकेसन आउने किसिमको सेक्युरिटी अहिलेको परिप्रेक्ष्यमा आइसकेको छ हामीले वाह गरेर चाहिँ खालि घर मात्रै बनाउने होइन जस्तै अघि उहाँले भन्नुभयो जस्तै यहाँ थुप्रै सफ्टवेयरहरू बनाउँछौँ हामीले सफ्टवेयरहरू धेरै किसिमको हामीले बनाउँछौँ तर त्यसको लागि सेक्युरिटी के हो त सेक्युरिटी किन चाहियो त भन्ने कुराहरू चाहिँ थाहा नभएको अथवा थाहा भएर पनि बुझ पचाउने किन चाहियो र भन्ने धेरै छन् अफिस घर जहाँ पनि त्यस्तै हामीले सानोभन्दा सानो फेसबुक मात्रै हामीले किन नचलाउने अथवा इमेल मात्रै हामीले किन नचलाउने त कसरी चलाउने त्यसको सुरक्षा के छ त हामीलाई थ्रेट आउँछ कि आउँदैन हाम्रो इमेल ह्याक हुन्छ कि हुँदैन फेसबुक ह्याक हुन्छ कि हुँदैन ती कुराहरू पनि हामीले मनन गर्नुपर्छ सिक्नुपर्छ जान्नुपर्छ यहाँ धेरै जसो सुरक्षामा चाहिँ एकदम कमी भएको हुनाले साधारण कुराहरू मात्रै मैले अहिले सिकाउँछु किनभनेदेखि यो सेक्युरिटी साइबर क्राइम भनेको धेरै भेग कुरा हो अहिले हामीले तुरन्तै सिकाउन पनि सक्दैनौँ र तपाईँहरूले बुझाउन पनि गाह्रो हुन्छ हामीलाई त्यसैले बेसिक कुराहरू म सिकाउन कोसिस गर्छु बुझाउन कोसिस गर्छु है त कतिजनाको इमेल छ इमेल अकाउन्ट छ थुप्रैको छ है फेसबुक सबैको अलमोस्ट होला होइन फेसबुकमा के अपलोड गर्नुहुन्छ फोटोहरू साथीहरू गर्लफ्रेन्डहरू श्रीमती छोराछोरी परिवार सबैको अपलोड गर्नुहुन्छ अनि कतिको ह्याक गर्नुहुन्छ फोटोहरू गर्नुहुन्छ गर्लफ्रेन्डसँग ब्रेकअप भयो भने तपाईँलाई रिस उठ्छ नि होइन अनि गर्लफ्रेन्डको नाना थरी कुरा गर्नुहुन्छ फेसबुकमा गर्दैन है कस्तो ज्ञानी रहेछ यत्रो चाहिँ है यो मिडियामा यत्रो चाहिँ रिसोर्स भइरहेछ यत्रो भएछ यो ग्रुप त असाध्यै ज्ञानी रहेछ त होइन गर्नु हुँदैन है हुन्छ खालि आफ्नो मात्रै कुरा लेख्ने हो त्यसै अघि चाहिँ हाम्रो धेरै म्यामहरूले चाहिँ यहाँ पुगिसक्नुभयो कि फेसबुकमा म आज पोखरा जाँदैछु परिवारसहित भनेर लेख्नु भएको छ पोखरा मात्रै होइन जहाँ पनि मनाङ चितवन भेरेभर यु लाइक लेख्नु हुँदैन किन त सेक्युरिटी पोइन्ट अफ भ्यूले ए फलाना मिस्टर ए गोइङ टु पोखरा ल दिस इज हाई टाइम टु स्टोरी गर्ने होइन भनेर चाहिँ सोचिहाल्छन् त्यसैले त्यस्ता नाना थरीका कुराहरू आफ्नो पर्सनल कहिले पनि नगर्नुहोस् है कहिले पनि ए मेरो साथीलाई सुनाउनु पऱ्यो नि म त पोखरा जाँदैछु चितवन जाँदैछु होइन ए
प्यालेस्टाइन डे मनाउने रे को कहाँ जाने रे भनेर चाहिँ लेख्छन् फुर्ती गरेर के तर त्यो के हुन्छ त खत्तम लाइफ खत्तम हुन्छ हो कि होइन यतिसम्म त बुझिरहनु भएको छ नि ठिक छ अब अलिकति स्लाइडमा जाउँ न त होइन अब मेरो इन्ट्रोडक्सन त यही भइहाल्यो है अब मेन चाहिँ छलफलका उद्देश्यहरू चाहिँ के हो भनेदेखि इन्टरनेट तथा सामाजिक सञ्जालको फाइदा हामी अलिकति स्लाइड हेर्छौँ इन्टरनेट तथा सामाजिक सञ्जालबाट हुन सक्ने अपराध इन्टरनेट तथा सामाजिक सञ्जालको सुरक्षित प्रयोग इन्टरनेट तथा सामाजिक सञ्जालको दुरुपयोग गरेमा हुने सजाय उसरी निवेदन तथा जारी अब यो पनि त्यही हो प्रश्न मात्रै हो खालि इन्टरनेट भनेर स्किप गर्नुपर्छ अब इन्टरनेटको परिचय दिनुपर्दा हामीले के गर्छौँ भनेदेखि कम्प्युटर तथा डिजिटल उपकरणहरू जस्तै मोबाइल फोन कम्प्युटर होइन नोटप्याड आइप्याड आदिको एउटा डिटेलमा नजाउँ किनभने समय पनि धेरै कम भइसकेको अवस्था छ यो स्किप गरिदिउँ मात्रै हो स्किप अब इन्टरनेट तथा सामाजिक सञ्जालका फाइदाहरूमा के हामी फाइदाहरू चाहिँ हेर्न सक्छौँ गर्न सक्छौँ भन्दाखेरि नयाँ साथी बनाउन सकिने आपसमा कुरा गर्न सकिने फाइल डकुमेन्ट फोटो भिडियो आदि पठाउन सकिने होइन अध्ययन सामग्रीहरू रिडिङ मेटेरियल उपलब्ध हुने देश विदेशका घटना तथा समाचारबारे जानकारी पाइने होइन त्यस्तै भौगोलिक स्थिति जियोग्राफिकल लोकेसनको जानकारी पाउन सकिने ब्लग मार्फत लेख रचना तथा अन्य सृजना प्रस्तुति गर्न सकिने साथै आफ्ना भावनाहरू व्यक्त गर्न सक्ने यो सबै जस्तै अघि पनि भने आफ्नो पर्सनल लाइफहरू पनि हामीले अपलोड त गर्न सक्छौँ लेख्न सक्छौँ साथीभाइमा भन्न सक्छौँ तर त्यसको बेफाइदा के हो त यो त फाइदा भयो होइन बेफाइदा के हो पनि हामीले बुझ्नु जरुरी चाहिँ छ होइन अब साइबर अपराध भनेको के हो भने कम्प्युटर मोबाइल लगायत अन्य इलेक्ट्रोनिक डिभाइसेस विद्युतीय उपकरण र सञ्जालको दुरुपयोग गरिने गैरकानुनी कार्य हो जस्तै कम्प्युटरमा जस्तै अहिले मैले यहाँ कम्प्युटर राख्छु रहेछु होइन उहाँ भाइको नाम त बिर्सेँ मैले है सरी उहाँ भाइले आफ्नो मोबाइल अथवा आफ्नो इन्टरनेटबाट मेरो चाहिँ सबै डेटा पनि चोरी गर्न सक्नुहुन्छ तर त्यो गर्नु भएन द्याट इज कल अनअथराइज एक्सेस होइन यहाँ अफिसमा एउटा कम्प्युटर राखेको हुन्छ अफिस पर्पजको लागि तर कोही चाहिँ भित्र गएर त्यहाँको भएको डेटाहरू चाहिँ डिलिट गरिदिने थपिदिने होइन निकालिदिने बिगारिदिने ती कुराहरू सबै यो साइबर अपराध अन्तर्गत पर्दछ क्लियर छ है भाइहरू नेक्स्ट अब यो साइबर बुलिङहरू डर देखाउने धम्क्याउने कामहरू गर्छन् होइन सामाजिक सञ्जाल तथा इन्टरनेटको माध्यमबाट विभिन्न कारण देखाई डर देखाउने हेप्ने धम्काउने गलत कुरा फैलाउने बेइज्जत गर्ने हिंसाबोध गराउने जस्ता क्रियाकलाप विशेष गरी नचिनेको व्यक्तिसँग अनलाइन तथा इन्टरनेटमा सम्बन्ध गाँस्दा साइबर बुलिङमा पर्न सकिन्छ त्यस्तै केटा मान्छेहरूलाई धेरै फरक पर्दैन तर लेडिजहरूको लागि धेरै चाहिँ फरक पर्न सक्छ होइन त्यसैले म यहाँनिर के चाहिँ रिक्वेस्ट गर्छु भने यहाँहरूको सबै केटा मान्छेहरू प्लिज नगरिदिनुहोस् गर्लफ्रेन्ड ब्रेक हुनसक्छ होइन उसको फोटोहरू राखेर उसको बेइज्जत गरिदिने तैँले मलाई चाहिँ छोडिस् अब चाहिँ म यस्तो गर्छु भनेर चाहिँ नगर्नु साइबर बुलिङमा चाहिँ अब जस्तै पहिला चाहिँ कस्तो हुन्थ्यो भनेदेखि यो कम्प्युटर आउन अगाडि बाटोमा हिँडेको केटीहरूलाई चाहिँ जिस्काउने त्यो पनि क्राइमै हो नि तर अहिले चाहिँ डिजिटली हाम्रो सोसियल मिडिया मार्फत चाहिँ बुलिङहरू भइरहेको हुन्छ त्यस्तो काम चाहिँ कहिले नगर्नुहोस् फेरि यस्तो कुराहरू चाहिँ पत्ता लगाउन सक्छौँ होइन त्यसैले यस्तो नचाहिने कुराहरूमा चाहिँ नफस्दिनुहोस् ठिक छ नेक्स्ट अब यौन आशयले गरिने सन्देश आदान प्रदान यस्तो कुराहरू जान्नुपर्छ सिक्नुपर्छ अब यो सबै हामी एडल्ट हो होइन थाहा पनि राख्नुपर्छ त्यसैले चाहिँ तपाईँहरूको अगाडि चाहिँ मैले यस्ता कुराहरू पनि गर्न लागेको इन्टरनेटको माध्यमबाट यौनजन्य चित्र सन्देश भिडियो आदि नपठाउने
खराब मनसा बोकेका व्यक्तिहरूले बालबालिकाहरूलाई यस्ता क्रियाकलापमा उत्प्रेरित गराउने यस्ता किसिमका मेसेजहरू नपठाउने धेरै चाहिँ चाइल्डहरूलाई चाहिँ युज गरेको हुन्छ। त्यसैले त्यस्तो कुराहरू चाहिँ कहिले चाहिँ नगर्नुहोस्, न बोय होस् न गर्ल होस्। यसबाट बालबालिकाहरूलाई बिस्तारै दुर्व्यवहारको शिकार हुने गर्दछ हैन। सेक्सटोर्सन कुनै व्यक्तिलाई पैसाका लागि वा यौनजन्य चाहना पूरा गर्नका लागि दिने मानसिक वा नैतिक दबाव। यति भनेपछि त बुझ्नुभयो नि, यसलाई क्लियरिफाई त गर्नु पर्दैन होला मेरो विचारमा है। सामान्यतया पीडितले उनीहरू बीच आदान प्रदान भएका तस्बिर भिडियो आदिको दुरुपयोग गरी त्यस्ता क्रियाकलापमा संलग्न हुन दबाव दिने। ठिक छ है। उनीहरूले गोप्य तस्बिर वा भिडियो मेसेज सार्वजनिक गरिदिन्छु भने आर्थिक वा अन्य दबाव दिने। तपाईँहरूले मैले अघि नै रिक्वेस्ट गरिसकेँ त्यस्तो काम कहिले नगर्नुहोस्, ब्रेकअप हुनसक्छ। ल तैँले चाहिँ मसँग ब्रेकअप गर्यो, तेरो फोटो मसँग छ, म चाहिँ अब फेसबुकमा राखिदिन्छु भनेर त्यस्तो दबाब सबाब नदिने। कुनै पनि त्यस्ता नचाहिने कामहरू चाहिँ लेडिजहरूको लागि नगर्ने। ठिक छ। लेडिज भनेको हो त, वुमेन भने के हो त? तपाईँको आमा पनि वुमेन नै हो, दिदी बहिनी पनि वुमेन नै हो, बहिनी गर्ल हो होइन। साथी केटी साथीहरू पनि लेडिज नै हुन्। त्यसैले उनीहरूको बेइज्जत भयो भने के हुन्छ त? राम्रो हुन्छ? हुँदैन नि। त्यस्ता सोच कहिले पनि नल्याउने र गर्नेहरूलाई पनि रोक्न लगाउने। गर्नुहुन्छ त्यस्तो? पक्का? कोही त पछाडि कोही बोल्दैन, जसको मतलब गर्ने हो कि क्या हो? मनले हामीले गर्छौँ भनेर हो कि क्या हो? भेरी गुड है, राम्रो रहेछ केटाहरू त। चाइल्ड पोर्नोग्राफी है, बाल अश्लीलता भनेर भन्छौँ हामीले। बालबालिकाहरूलाई इन्टरनेट वा सामाजिक सञ्जालको माध्यमबाट के गर्ने त? अश्लील यौनजन्य क्रियाकलाप गर्न लगायत भिडियो, फोटो तथा मेसेजहरू तयार गरी प्रकाशन तथा प्रसारण गर्ने। ठिक छ नि होइन। जस्तै बालबालिकालाई नग्न तस्बिर खिच्न लगाउनु, अश्लील कुराकानी गर्नु तथा त्यसलाई इन्टरनेटमा प्रकाशन गर्नु। यो ठिक हो त? होइन नि, कहिले पनि नगर्नुहोस् है। एकजना केटीलाई बेइज्जत गर्यो भने आफ्नो चाहिँ दिदी बहिनीहरूलाई पनि अरूले बेइज्जत गर्यो भने तपाईँलाई कस्तो हुन्छ? नराम्रो लाग्छ, दुःख लाग्छ नि होइन। अनि त्यो केटीलाई बेइज्जत गर्यो भने उसको पनि आफ्नो दाजुभाइ हुन्छ नि, उनीहरूलाई पनि त्यस्तै दुःख हुन्छ नि, दुःख लाग्छ नि होइन। त्यसैले त्यस्तो काम चाहिँ कहिले नगर्नुहोस्। नेक्स्ट, अब फिसिङ, इमेल, सामाजिक सञ्जाल, वेबसाइट तथा जस्ता माध्यमबाट महत्त्वपूर्ण सूचना, पासवर्ड, ब्याङ्क एकाउन्ट, क्रेडिट कार्डको पिन लगायतका गोप्य सूचनाहरू पत्ता लगाई सोको दुरुपयोग नगर्नु। ठिक छ। के अरे दुरुपयोग गर्नु। नेक्स्ट, यो चाहिँ खालि उसको लागि मात्रै हो। जस्तै अनलाइन खेल तथा यसको लत। जस्तै तपाईँलाई पनि एक किसिमको अर्कै किसिमको लत लाग्छ भने यो अनलाइन गेमिङ गर्नेहरूलाई पनि लत लाग्न सक्छ। त्यसैले त्यस्तो एडिक्सनबाट चाहिँ बच्नको लागि कहिले पनि अनलाइन गेमहरू खेल्नबाट चाहिँ आफू बस्ने। होइन, यसमा चाहिँ म के अब यहाँ चाहिँ अलिकति यस त मैले अब सबै 5+ किताब हुनाले यस मैले पत्ता लगाउन सकेन। तर चाहिँ यहाँ चाहिँ यस्तो बिहा गरिसकेको बाउ भइसकेकोहरू पनि हुनुहुन्छ जस्तो लाग्यो मलाई है। होला होइन, अब होला नहोला मलाई थाहा छैन। तर यदि छ भनेदेखि है आफ्नो छोरछोरीले कम्प्युटर किनिदिनु होइन, अथवा मोबाइल किनिदिनु। मलाई चाहिँ स्कुलमा यस्तो प्रेसर छ भनेर चाहिँ रिक्वेस्ट आउन सक्छ, किनिदिनुपर्छ। अहिलेको एज भनेको डिजिटल एज हो, टेक्नोलोजीको एज हो, चाहिन्छ छोरछोरीलाई। तर बाउ आमा भनेर सिक्नु जरुरी छ कि त्यो छोरा वा छोरी
कहाँ पुगिरहेको छ, के पढिरहेछ, कुन चाहिँ वेबसाइटमा गइरहेछ, उसले चाहिँ पढिरहेको हो कि होइन भन्ने कुरा पनि बुझ्नु जरुरी छ। त्यसैले चाहिँ कतिपय बच्चाहरू अनलाइन खेल खेल्ने रातभरि आमाबाउलाई के हुन्छ भने रातभरि मेरो छोराछोरी पढिरहेछन्, तर त्यो आमाबाउलाई थाहा छैन कि ऊ चाहिँ गेमिङ गरिरहेछ। त्यसैले हामी आमाबाउ भएर ती कुराहरू पनि जान्नु जरुरी छ कि मेरो छोराछोरीले के गरिरहेछ त, होमवर्क गरिरहेछ कि के अर्को चाहिँ सिकिरहेछ कि, ती कुराहरू चाहिँ जान्नु चाहिँ जरुरी छ। त्यसैले यु सुड बी भेरी केयरफुल किनिदिने। तर चाहिँ त्यही कारणले चाहिँ हामीले इभन एज बढी भएको जसलाई चाहिँ बढी थाहा छैन उहाँहरूलाई पनि हामीले यस्ता कुराहरू नलेज सेयर गरेर उहाँहरूलाई चाहिँ अलिकति भए पनि जानकारी दिएर आफ्नो छोराछोरी कुन बाटो लागिरहेछ त त्यो कुरा सिकाउने चाहिँ हामीले गरिरहेछौँ। ठिक छ होइन त? यो पनि अब सुरक्षित प्रयोग कसरी गर्ने त हामीले सोसियल मिडिया सामाजिक सञ्जालको सुरक्षित प्रयोग कसरी गर्ने भन्दाखेरि नचिनेका मानिसहरूको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट नगर्ने। जस्तै तपाईँलाई फ्रेन्ड रिक्वेस्ट आउन सक्छ, हामीलाई नै आउन सक्छ। अहिले चाहिँ हामी यहाँ आइसक्यौँ होइन, तपाईँले चाहिँ फेसबुकमा हेरेर फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुन्छ होइन। तर एक दिन यो 2-3 घन्टा हामीले चिनेको घरमा तपाईँहरू को हो, कुन बिहेभियरको हो, उहाँले के गर्न खोजेको हो, हामीले सोचेर मात्रै फ्रेन्ड रिक्वेस्ट चाहिँ एक्सेप्ट गर्छौँ। त्यस्तै तपाईँहरूलाई पनि आउन सक्छ, हामीले पनि फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छौँ। तपाईँले पनि सोच्नुपर्छ